नमस्कार सबै दर्शकवृन्दहरूलाई। यस मेरो अड्डाको हाम्रो विकली सिरिज ल कुरा गरौँमा तपाईहरू सबैजनालाई स्वागत छ। यो कोरोना कहरको समयमा सबैजना घरमा सुरक्षित नै बसिरहनु भएको होला, सोशल डिस्टेन्सिङ पनि मेन्टेन गरिराख्नु भएको होला भन्ने आशा गर्दछौँ। र इनिसियली प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि यो प्रोग्राम म्यानेज गर्नको लागि सहयोग गर्नुहुने सबै मेरो टिम मेम्बर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। आजको हाम्रो टपिक रहेको छ साइबर सेक्युरिटी र तपाईको डाटा सेक्युरिटी हाम्रो नेपालमा र यो सम्बन्धी रहेको कानुन र यसमा इम्प्लिमेन्टेसनमा आउने च्यालेन्जेसहरू र डे टु डे च्यालेन्जेसहरूमा हामी डिस्कसन गरिरहनेछौँ। इन्टरनेटको इन्भेन्सन भएदेखिबाट सायद यो त्यसपछिको पहिलो टाइम होला जुन टाइममा चाहिँ यो आईटी को विशेष गरी सूचना प्रविधिको महत्त्व धेरैभन्दा धेरै देखिएको छ र साथसाथै यसमा च्यालेन्जेसहरू पनि फेस गरेका छौँ र भर्खरै पनि हामीहरूले सूचना प्रविधिकै मार्फतबाट देखिरहेका छौँ, सोशल मिडियाहरूमा देखिरहेका छौँ कि विभिन्न कम्पनीजहरूको ह्याकिङको देखि लिएर डाटा सेक्युरिटीको इस्युजहरूको न्युजहरू दिन प्रतिदिन पढ्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामी यही कुरामा रहेर र हाम्रो नेपालमा स्थिति कस्तो छ र कस्तो हुनुपर्ने हो त भनेर अलिकति फरवर्ड लुकिङ सिरिज गर्दैछौँ। र यो सिरिजमा आज हामीले निम्ताएका छौँ सर्वप्रथम अधिवक्ता प्रवीण सुवेदीजीलाई। प्रवीण सुवेदीजी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी ल ग्रेजुएट हुनुहुन्छ युनिभर्सिटी अफ ओस्लोबाट। साथै उहाँले एलएलबी काठमाडौँ स्कुल अफ लबाट पनि गर्नुभएको हो र उहाँ अहिले त्यहाँको फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ। साथै उहाँ प्यारामाउन्ट लिगल एडभाइजरी सर्भिसेसको फाउन्डिङ पार्टनर पनि हुनुहुन्छ। प्रवीणजी, हजुरलाई स्वागत छ। हस्, धन्यवाद। साथसाथै हामीसँग हुनुहुन्छ रामकृष्ण परियारजी। रामकृष्ण परियारजी सिनियर नेटवर्क इन्जिनियर हुनुहुन्छ, साथसाथै लेभल 3 R&D हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ आइपी इन्जिनियरिङको सुबिसु केबल नेट प्राइभेट लिमिटेडबाट। रामकृष्णजी, तपाईँलाई स्वागत छ। धन्यवाद सर। अब सुरुमा अलिकति ब्रोडर इस्युबाट हामी सानो सानो इस्युतिर जाउँला। मेरो पहिलो प्रश्न रामकृष्णजीलाई नै छ। रामकृष्णजीलाई चाहिँ अलिकति विस्तारमा भनिदिनको लागि मैले आग्रह गरेँ कि एथिकल ह्याकिङ र नन एथिकल ह्याकिङ र ह्याकिङ इट्सेल्फ भन्नाले के बुझिन्छ? धन्यवाद। अब नर्मली चाहिँ यो ह्याकिङ भन्दा पनि पहिला जुन सेक्युरिटीको कुराहरू पनि हामीले स्लाइडली स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। जुन बेलामा जुन इन्टरनेटको जुन इनोभेसन्स, इन्टरनेटको जुन सुरुवात भएको थियो र जुन हामीले टिसिपी/आइपी प्रोटोकल भनेर भन्छौँ, टिसिपी/आइपी प्रोटोकल डिजाइन गर्दाखेरि पनि सेक्युरिटीको बारेमा कसैलाई पनि कन्सर्नै थिएन हैन। मेजर कन्सर्न भनेको चाहिँ डिभाइसहरू एक आपसमा कसरी कम्युनिकेट गर्न सकिन्छ त भन्ने चाहिँ मेजर फोकस भनेको चाहिँ कम्युनिकेसनमा मोर फोकस थियो। जब कम्युनिकेसन्समा चाहिँ तपाईँको मल्टिपल लेभलको चाहिँ इभोल्युसन स्टार्ट भयो भन्न खोजेको मेबी 1973 मा जुन 3 Mbps-बाट स्टार्ट गरेको टेक्नोलोजी आजको दिनमा आएर चाहिँ नर्मली चाहिँ हामीले चाहिँ 800 Gbps सम्मको रूपमा एउटा ड्रास्टिकली चेन्ज देखिन्छ। 3 बाट चाहिँ तपाईँको 10 Mbps, 100 Mbps, 1 Gbps, 10 Gbps, 10 Gbps पनि पुगेन, त्यसलाई चाहिँ 40 Gbps अथवा 100 Gbps र 100 Gbps पनि नपुगेर चाहिँ 400 Gbps हुँदै तपाईँको चाहिँ आजको दिनमा हेर्दाखेरि चाहिँ 800 Gbps को युज ट्राफिक क्यापासिटीको चाहिँ जुन हामीले चाहिँ नेटवर्क कम्युनिकेट भनेको मल्टिपल डिभाइसहरू एक आपसमा कम्युनिकेट गर्दाखेरि चाहिँ हाम्रो मेन फोकस भनेको नेटवर्कमा बढी फोकस थियो, हाउ द डिभाइस आर कम्युनिकेट इच अदर्स भन्ने कुराहरूमा थियो। जसरी नम्बर अफ इन्टरनेट युजर्सहरू, नेटवर्क युजर्सहरू बढ्दै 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 गयो, त्यस पछाडि चाहिँ के आयो त भन्दाखेरि चाहिँ सेक्युरिटी इज अनदर च्यालेन्जेस फर अस हैन। कतिको हामी सेक्योर छौँ त, हामीले पठाएको, हामीले कम्युनिकेट गरेको इन्फर्मेसन्सहरू चाहिँ कतिको सेक्योर छ त भनेर चाहिँ तपाईँको सेक्युरिटीको कन्सर्न आयो। र यो सेक्युरिटीको पार्टमा हेर्दाखेरि हामीले चाहिँ के भन्छौँ भने चाहिँ दुईटा पार्ट हेर्छौँ, इथिकल ह्याकर र नन इथिकल ह्याकर भनेर भन्छौँ। ह्याकिङ भनेको चाहिँ आफैमा राम्रो विषय चाहिँ होइन। हामीलाई चाहिँ के सोच्छौँ त भने नि ह्याकिङ भन्ने बित्तिकै हामी असुरक्षित
हामीले पठाएको इन्फर्मेसन्सलाई कसैले के गरेको छ त भने नि वाच गरिरहेको छ, हेरिरहेको छ र कसैले त्यो इन्फर्मेसन्सलाई चाहिँ तपाईँको चाहिँ मिसयुज गर्न सक्छ अथवा जे पनि गर्न सक्छ होइन। र यसमा चाहिँ तपाईँको बेसिकली दुईटा टर्महरू छ, एउटा इथिकल र अर्को चाहिँ नन इथिकल भन्ने छ होइन। इथिकल भन्ने बित्तिकै चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ कानुनी रूपमा कहीँ न कहीँ चाहिँ के हुन्छ त भने बााउन्ड हुन्छ। कानुनी रूपमा बााउन्ड हुन्छ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामीले कुनै एउटा सिस्टम बनायौँ र त्यो सिस्टम कतिको सेक्योर छ होइन र त्यसको युजलिटी कस्तो खालको छ भनेर चाहिँ हामी के गर्छौँ त भने त्यो सिस्टमको कमी कमजोरीहरू आइडेन्टिफाई गर्न सक्छौँ र त्यो कमी कमजोरीहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ त्यो सिस्टम जसले बनाएको छ उसँग चाहिँ हामी के गर्छौँ त लिगली रूपमा चाहिँ तपाईँको चाहिँ बााउन्ड भएर लेगलमा बााउन्ड भएर चाहिँ हामी के गर्छौँ त भने त्यसको चाहिँ तपाईँको विकनेसहरू जुन आइडेन्टिफाई गर्न सक्छौँ जसलाई हामीले के भन्छौँ त भने इथिकल ह्याकर अथवा इथिकल ह्याकिङ भनेर भन्छौँ। नन इथिकल ह्याकिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जसरी हामीले चाहिँ नर्मली हाम्रो नजरले चाहिँ त्यसलाई कसरी हेर्छ भने चाहिँ ब्याड गाइज होइन। कम्युनिटीमा चाहिँ जसले के गर्छ त भन्दाखेरि नि अरूलाई दुःख दिन्छ अथवा अरूको सिस्टमलाई चाहिँ भित्र छिरेर चाहिँ अब उसको आफ्नै मोटिभ हुनसक्छ होइन। डिफ्रेन्ट मोटिभले चाहिँ तपाईँको डिफ्रेन्ट अर्गनाइजेसन्समा डिफ्रेन्ट मोटिभको चाहिँ पिपुलहरू हुनसक्छ होइन। त्यो आफ्नो मोटिभ फुलफिल गर्नको लागि चाहिँ अरूलाई दुःख दिने अथवा अरूको सिस्टममा चाहिँ तपाईँको छिरेर होइन त्यो सिस्टममा चाहिँ तपाईँको जुन हामीले चेन्जेसहरू गराइदिने अथवा अरूलाई दुःख दिने जुन इन्टेन्सन हुन्छ जसलाई हामीले के भन्छौँ भने नि नन इथिकल ह्याकर भनेर चाहिँ भन्छौँ। र यो नन इथिकल ह्याकर भनेको चाहिँ नर्मली चाहिँ कस्तो हुन्छ भने दोज आर द ब्याड गाइज होइन। यसमा सर्टेन क्लासिफिकेसन्सहरू ह्याकिङलाई जुन क्लासिफिकेसन गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि नर्मली व्हाइट ह्याट ह्याकर भन्छौँ, ब्ल्याक ह्याट ह्याकर भनेर भन्छौँ। र जुन इथिकल ह्याकिङ भन्छौँ त्यो इथिकल ह्याकिङ भनेको चाहिँ इज अ व्हाइट ह्याकर हो होइन। जसले के गर्छ त भन्दाखेरि नि कम्प्युटर सिस्टममा अथवा कुनै सफ्टवेयर सिस्टममा भएको भल्नरेबिलिटिज विकनेसहरूलाई आइडेन्टिफाई गरिदिन्छ र त्यो आइडेन्टिफाई गरेको विकनेसहरूलाई चाहिँ तपाईँको प्रोग्रामर अथवा चाहिँ टेक्निकल पिपुलले के गर्छ त्यसलाई चाहिँ फिक्स गर्ने काम गर्छ होइन। भने तपाईँको जुन हामीले चाहिँ नन इथिकल ह्याकर भनेर भन्छौँ र नन इथिकल ह्याकरले चाहिँ के गरिदिन्छ त भने नि हाम्रो सिस्टममा भएको कमी कमजोरीलाई फाइदा लिएर त्यो कमी कमजोरीको मार्फत हाम्रो सिस्टमभित्र छिरेर चाहिँ के गर्छ त त्यो सिस्टमलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ जसलाई हामीले चाहिँ के भन्छौँ त भने नि ब्ल्याक ह्याट ह्याकर अथवा चाहिँ नन इथिकल ह्याकर भनेर चाहिँ भन्छौँ। धन्यवाद रामजी। अब यसै प्रश्नको अर्को सन्दर्भमा चाहिँ म प्रवीणजीतर्फ लाग्न चाहे। प्रवीणजी, कानुनले त ह्याकलाई कसरी डिफाइन गरेको छ? त्यसमा त हामीले मलाई थाहा भएसम्म चाहिँ एथिकल अथवा नन एथिकल भनेर चाहिँ यसलाई डिफाइन गरेको छ जस्तो लाग्दैन हाम्रो नेपाली कानुनले। र साथसाथै त्यसैमा मैले तपाईँलाई अर्को थोरै सानो प्रश्न चाहिँ जोड्न खोजेँ। तपाईँले त्यही ह्याकिङको कानुनी परिभाषा दिँदाखेरि यो फिसिङ, आइडेन्टिटी थेफ्ट र अलिकति यो हेट क्राइम जसरी सूचना प्रविधिको प्रयोग गरेर गरिन्छ त्यो सम्बन्धी पनि थप अलिकति राखिदिनु भयो भने। धन्यवाद आलोकजी। यसमा ह्याकिङको कुरा गर्दाखेरि नेपालमा रहेको कानुन भनेको 2063 सालको जुन विद्युतीय कारोबार ऐन हो त्यो जुन चाहिँ एउटा इन्डियाकै कानुनलाई कपी गरेर दिल्लीमा पानी पर्यो, नेपालमा छाता उडियो। त्यतिखेर नेपाललाई त्यो आवश्यक थियो थिएन भन्ने कुरा त्यो डिबेटेबल छ। त्यसपछि त्यसमा रहेको व्यवस्था अहिलेको लागि हाम्रो कानुनी व्यवस्था भनेको त्यो मात्र हो। त्यसले यो एथिकल ह्याकिङ अथवा नन एथिकल ह्याकिङ भनेर डिस्टिङ्ग्विस गरेको छैन। त्यसले के भनेको छ तर अब अघि हाम्रो रामजीले भनेकै कुरा अथवा यो जुन एथिकल ह्याकिङमा र अनएथिकल ह्याकिङमा रहेको फरक भनेको चाहिँ के भन्दा अथोराइजेसनको फरक हो। जस्तै कसैले अथोराइज गरेको छ विथ कन्सेन्ट ह्याकिङ गरिएको छ भने त्यो एथिकल ह्याकिङ हुन्छ। कन्सेन्ट छैन, अथोराइजेसन छैन अथवा विदाउट नलेज कसैलाई पनि थाहा नभइकन कसैको कुनै सिस्टम चाहिँ कम्प्रोमाइज हुँदैछ भने त्यो थाहा छैन अथवा उसलाई त्यो कुरा तिमी गर भनेर भनेको पनि छैन, तिमी गरेर देखाऊ भनेर भनेको पनि छैन, अथोराइजेसन छ भनेर भनेको पनि छैन भने त्यो सिचुएसनलाई अनएथिकल ह्याकिङ अथवा त्यसलाई चाहिँ एउटा क्रिमिनल लायबिलिटी बियर गर्ने कुरा भयो। एथिकल ह्याकिङ भनेको एउटा पनि हो। जस्तै के हुन्छ भन्दा एउटा सिस्टममा चाहिँ बग बाउन्टी प्रोग्राम भनेर कम्पनीजहरूले अथवा सिस्टमले आफै सुरु गर्छ। त्यो भनेको चाहिँ के भन्दा मैले कुनै एउटा एप बनाएँ, मैले ह्याकरहरूलाई खुला गरिदिएँ
र तिमी सक्छौ भने मेरो सिस्टममा छिरेर देखाऊ अथवा तिमी चाहिँ मेरो सिस्टमलाई पेनिट्रेसन गरेर देखाऊ भनेर मैले भनेको छु र तिमीले मेरो सिस्टममा कुनै बग अथवा एरर भेटायो भने म तिमीलाई रिवार्ड गर्छु भनेको छ भने त्यो एउटा एथिकल ह्याकिङको पार्ट हुन सक्छ। तर नेपालको कानुनले चाहिँ कति मात्र भन्दा कुनै पनि कम्प्युटर सिस्टमको अनधिकृत पहुँच गर्नु हुँदैन। भनेको मतलब अथराइजेसन जतिसम्म दिएको छ। फर एक्जाम्पल मलाई के अथराइजेसन दिएको छ भन्दा मलाई त्यो सिस्टममा चाहिँ नाम चेन्ज गर्ने अथराइजेसन दिएको छ भने मैले त्यो सिस्टममा गएर एड्रेस चेन्ज गरिदिएँ भने त्यो चाहिँ ह्याकिङ हुन्छ। त्यसलाई चाहिँ अनअथराइज एक्सेस अथवा ह्याकिङ भनेर नेपालको कानुनले भन्छ। तर हाम्रो जुडिसियल पर्सपेक्टिभ चाहिँ के छ त भन्दा जस्तो एउटा नेपाल आर्मीको वेबसाइटको मुद्दा लिउँ अथवा एनसेलकै बग एउटा बच्चाले चाहिँ एनसेलको बग भेट्टाइदिएको हुन्छ। त्यो मुद्दा अदालतमा जाँदाखेरि अदालतले के गर्यो त भन्दा कानुनमा व्यवस्था नभएको कुरालाई पनि उसले एउटा जुडिसियल प्र्याक्टिस चाहिँ के ल्यायो भन्दा यो व्यक्तिहरूले एउटा कौतूहलताको लागि अथवा एउटा सामान्य जान्नको लागि ह्याकिङ गरेको अनअथराइज एक्सेस गरेको यहाँ कुनै पनि बेनिफिट लिएको देखिँदैन। त्यही भएर कुनै किसिमको पनि बेनिफिट नलिँदाखेरि यो क्रिमिनल लायबिलिटीमा चाहिँ उनीहरूलाई ठहर गर्न हुँदैन भनेर यसमा चाहिँ सफाइ दिएको अवस्था छ। कानुनले बेनिफिटको कुरा त गर्दैन। तपाईँलाई अथराइजेसन छ भने तपाईँले गर्नुहुन्छ भने त्यो ह्याकिङ होइन। तर अनअथराइजेसन छ अथवा अथराइजेसन भएको भन्दा बढी कुनै कार्य गर्नुभएको छ भने त्यो चाहिँ कानुनको परिभाषामा ह्याकिङमा आउँछ। तर अदालतले प्र्याक्टिस गर्दा के गरिदियो भन्दा होइन त्यति मात्रामा कन्फाइन हुनु हुँदैन, उसले बेनिफिट लिएको छैन भने त लायबिलिटी बियर गराउनु हुँदैन भन्ने हिसाबमा चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ त्यसरी चलिरहेको छ। अब अर्को यसैमा जुन फिसिङको अथवा हेट स्पिचको कुराहरू छ फ्रिडम अफ एक्सप्रेसनको, त्यसमा अब यो हाम्रो अहिलेको जुन धेरैवटा कानुनहरू आए, धेरैवटा परिस्थितिहरू बदलियो किनकि मुलुकी अपराध संहिता आयो, त्यसमा पनि विद्युतीय माध्यममा गरिने गाली गलौजका विभिन्न व्यवस्थाहरू छन्। त्यसपछि बालबालिका सम्बन्धी ऐन आयो, त्यसमा पनि बालबालिकालाई कुनै पनि किसिमबाट हैरानी दिइयो भने त्यो चाहिँ कानुनले वर्जित गरेको छ। र अहिलेको अवस्थामा जुन दफा 47 छ विद्युतीय कारोबार ऐनको, त्यो विद्युतीय कारोबार ऐनको दफा 47 चाहिँ एउटा कानुनले के माग्छ भन्दा कुनै पनि कानुन हुँदाखेरि, कुनै पनि कानुन आउँदाखेरि त्यो क्लियर हुनुपर्छ, त्यसमा दुविधाजनक हुनु हुँदैन। त्यसलाई चाहिँ कुनै पनि फौजदारी दायित्व दिनाउने हो भने त्यो फौजदारी दायित्व चाहिँ कानुनले स्पेसिफिकली कानुनले एकदम क्लियरली बोल्नुपर्छ, त्यसलाई व्याख्याको विषय बनाइनु हुँदैन भन्ने एउटा सिद्धान्त छ। तर हाम्रो अहिलेको कानुनले चाहिँ के भन्छ भन्दा घृणा द्वेष फैलिने किसिमका कार्यहरू गर्न हुँदैन भन्छ। अब घृणा भनेको के हो, द्वेष भनेको के हो भन्ने कुरा मलाई घृणा लाग्ने कुरा अरू कुनै मान्छेलाई घृणा नलाग्न सक्छ। त्यही भएर हाम्रो अहिलेको जुन यो हेट स्पिचको अथवा यो विद्युतीय माध्यममा चाहिँ कानुन विपरीतको कार्य अथवा कसैलाई घृणा द्वेष फैलिने कार्य गर्नलाई चाहिँ एउटा क्रिमिनल लायबिलिटीको रूपमा राखेको छ। त्यो एउटा फ्रिडम अफ एक्सप्रेसन अथवा अभिव्यक्तिको स्वतन्त्रताको मान्यता पनि के हो भन्दा अभिव्यक्तिको स्वतन्त्रता एकदम एब्सोल्युट हुँदैन, मैले जे पनि भन्न पाउँछु भन्ने होइन। तर मलाई रोकिन्छ भने मैले गरेको कार्यलाई चाहिँ एउटा कम्पेन्सेसनको माध्यमबाट रोकिनुपर्छ, यसलाई क्रिमिनलाइज गर्न हुँदैन, यसलाई फौजदारीकरण गर्न हुँदैन भन्ने मान्यता हो। तर अहिले जुन विधेयक आएको छ त्यसमा पनि यसलाई फौजदारीकरण गरिएको छ, जुन चाहिँ एउटा मानव अधिकार अथवा यो मान्य सिद्धान्त पनि विपरीत रहेको छ। धन्यवाद प्रवीणजी। साथसाथै अर्को कुरा अनअथराइज एक्सेस भन्दाखेरि यो पनि एकदमै रिसेन्टली डिस्कसनमा धेरै नै डिस्कसनमा आयो यो कुरा। स्पेसल्ली हामीले काठमाडौँ प्रेस वाला इस्युलाई नै हेऱ्यौँ भने त्यो इस्युमा किनकि अब हुन त कन्ट्र्याक्ट त हामी कसैले पनि हेरेका छैनौँ, कस्तो खाले अग्रिमेन्ट भएको थियो, के गर्न मिल्ने थियो के गर्न मिल्ने थिएन भन्ने कुराहरू आफ्नो ठाउँमा छन्। तर मोटामोटी अहिलेसम्मको बुझाइ हेर्दाखेरि चाहिँ हाम्रो कुरा अनुसार चाहिँ त्यहाँ पनि कतै न कतैबाट अनअथराइज एक्सेस भयो कि भन्ने एउटा अजम्पसन अहिलेसम्म छ। त्यो सम्बन्धी चाहिँ कानुन के ह्याकिङ र अनअथराइज एक्सेसको एउटै छ, हामीसँग एउटै वर्गमा राखेर त्यसलाई तुलना गरिन्छ कि फरक तरिकाले तुलना गरिन्छ? त्यो इस्युमा चाहिँ फ्याक्चुअल इस्युमा मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर म त्यसमा चाहिँ डिस्कस गर्न चाहन्न। तर यहाँले जुन प्रश्न राख्नु भएको छ ह्याकिङ र अनअथराइज एक्सेसलाई चाहिँ हाम्रो कानुनले त्यसलाई छुट्याएको छैन, त्यो एउटै वर्गमा छ ह्याकिङ र अनअथराइज एक्सेस चाहिँ। थ्याङ्क यू प्रवीणजी। सँगसँगै म रामजीसँग जान चाहेँ एकचोटि। रामजी, भर्खरै हामीले एउटा रिसेन्टली अर्को ह्याक भएर डाटाहरू युजर इन्फोहरू बाहिर रिलिज गरिएको पनि पायौँ होइन। अब त्यसमा चाहिँ हामीले विशेष गरी भन्नुपर्दाखेरि एउटा आइएसपीकै मोस्ट रिसेन्ट नै हो, हाम्रो लास्ट विकतिरको यो कुरा हो। त्यो देख्दाखेरि 2-3 किसिमका प्रश्नहरू जनमानसमा उब्जिराखेका छन्। एउटा भनेको हाम्रो लले बिजनेसलाई कतिसम्म चाहिँ डाटा स्टोर गर्नको लागि चाहिँ अथोरिटी दिएको छ होइन।
हाम्रो लले बिजनेसेसहरूलाई हाम्रो बाहिरको जस्तो एफसीसी बेट अथवा युरोपियन युनियनको आफ्नो छ हैन, त्यो किसिमको रेगुलेसनहरूले बाँधेको छ कि छैन, कतिसम्म डाटा स्टोर गर्न पाइन्छ कि पाइँदैन, र डाटा कसरी रिलिज चाहिँ गर्न पाउँछ, कहाँ युज गर्न पाउँछ, र एट द सेम टाइम तपाईँले आफ्नो पर्सपेक्टिभबाट पनि भन्न सक्नुहुन्छ यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भने यु क्यान अभोइड इट। तर हामी एज तपाईँ सुबिसुमा चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ, तपाईँहरूले कसरी चाहिँ त्यो प्रोटोकल्सहरू मेन्टेन गरिराख्नु भएको छ सेक्युरिटीको लागि, त्यसमा पनि थोरै डिटेल्स एड गरिदिनुहोस् न। धन्यवाद प्रवीणजी क्वेसन्सको लागि। बेसिकल्ली अब नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ स्पेसली सर्भिस प्रोभाइडरको कुराहरू गर्नुहुन्छ भने चाहिँ सर्भिस प्रोभाइडरको बिजनेस अब्जेक्टिभ इज डिफ्रेन्ट, अरू फाइनेन्सियल इन्स्टिट्युसनको भन्दा चाहिँ डिफ्रेन्ट हुनसक्छ। र सर्भिस प्रोभाइडरले चाहिँ कसलाई सेक्योर गर्ने त, कस्तो इन्फर्मेसनले सेक्योर गर्ने त भन्ने कुरा पनि डिफ्रेन्ट हुनसक्छ। र आजको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ नेपालका मोस्ट अफ द सर्भिस प्रोभाइडरहरू हामीले लिमिटेड रूपमा कुरा नै गर्दाखेरि चाहिँ हामीले एभरेजमा हेऱ्यौँ भने चाहिँ मेबी 105+ रजिस्टर आइएसपीहरू नेपालमा होला, इन्टरनेट सर्भिस प्रोभाइडर र नेटवर्क सर्भिस प्रोभाइडर होइन होलान्। र त्यसमा चाहिँ तपाईँको एकदमै ठुलो प्रोभाइडर भनेको चाहिँ एभरेजमा भन्दाखेरि चाहिँ तपाईँको 10-15वटा मात्रै होला, जुन चाहिँ एकदम अपरेसनली राम्रोसँग स्मुथली चलिरहेका, जसलाई हामीले चाहिँ ठुलो खालको आइएसपी भनेर भन्छौँ होइन। अब त्यो आइएसपीले चाहिँ तपाईँको चाहिँ अब के कुरालाई चाहिँ हामीले चाहिँ सेक्योर गर्ने भन्दाखेरि चाहिँ आइएसपीले मेजर फोकस भनेको चाहिँ जुन कस्टमर्सको जुन कनेक्टिभिटी होइन, कनेक्टिभिटी कस्टमरलाई प्रोभाइड गर्ने आइएसपीको काम भनेको होइन। कनेक्टिभिटी भन्ने बित्तिकै चाहिँ मेजर फोकस भनेको चाहिँ नेटवर्कमा बढी हुन्छ आइएसपीको होइन। नेटवर्कको साइडमा चाहिँ कसरी सेक्योरली चाहिँ तपाईँको चाहिँ कस्टमरलाई इन्फर्मेसन्स चाहिँ फ्लो गर्न सकिन्छ र कसरी आफ्नो इन्फर्मेसन्स हामीले चाहिँ जसलाई चाहिँ युनिक आइडेन्टिफायर भनेर भन्छौँ, लाइक डिएनएसहरू भयो, आइपी एड्रेसहरू भयो होइन, पब्लिक नेटवर्कमा ग्लोबल इन्टरनेटमा रिच गर्दाखेरि कसरी सेक्योर गर्ने भनेर चाहिँ एउटा बीसीपी भन्ने हुन्छ, कमन बेस्ट प्र्याक्टिस भन्ने हुन्छ, र कमन बेस्ट प्र्याक्टिसहरू फलो गरेको हुन्छ। र प्रायः जसो आइएसपीहरूले चाहिँ रेगुलर रूपमा चाहिँ अडिट पनि सुरु गर्छ, इन्टरनल अडिट गरेको हुन्छ कस्टमरलाई चाहिँ सर्भिस दिने क्रममा। र कस्टमरलाई सर्भिस त दिनु पर्यो, र कस्टमरलाई सर्भिस दिँदाखेरि चाहिँ कस्टमरको जुन इन्फर्मेसन्सहरू छ जुन हामीले कलेक्ट गरेर राख्छौँ होइन, त्यो सिस्टम भनेको चाहिँ तपाईँको चाहिँ सफ्टवेयर सिस्टम हो होइन, कुनै सफ्टवेयरबाट चाहिँ बनाएको हुन्छ। र आइएसपीको मेजर फोकस तपाईँको सफ्टवेयर पार्टमा भन्दा पनि नेटवर्कलाई कसरी सेक्योर गर्ने, आफ्नो इन्फ्रास्ट्रक्चरलाई कसरी सेक्योर गर्ने क्रममै हुन्छ होइन। र जहाँसम्म लाग्छ सरले भन्नुभएको चाहिँ कन्सर्नमा कति समयसम्म डेटा राख्न सक्छ, कति समयसम्म भन्दाखेरि चाहिँ नर्मली चाहिँ आइएसपीले रेगुलेट गर्ने भनेको एनटिए हो, र एनटिएले चाहिँ के भन्छ त भन्दाखेरि नर्मली चाहिँ 3 to 6 month होइन, 3 महिनादेखि 6 महिनासम्म चाहिँ तपाईँको युजरको लग एक्सेसहरू राख्नुपर्छ भनेर भन्छ होइन। हरेक दिन तपाईँको चाहिँ त्यो एक्सेस लगको साइज हेर्नुहुन्छ भने युज टिबिपिएसमा हुन्छ होइन, र त्यत्रो खालको स्टोरेज गरेर राख्ने पनि क्यापासिटी हुँदैन, त्यो भनेको युजरको लग हो होइन। र अर्को कुरा चाहिँ जुन तपाईँको जति पनि युजर आइएसपीसँग जुन एसोसिएट छ, हजुरले कन्सर्न गर्नुभएको जुन आइएसपीको अहिले रिसेन्ट जुन ब्रिजको कुरा गर्नुभएको छ, जुन कस्टमरको डेटाहरू चाहिँ तपाईँको पब्लिकले चाहिँ कुनै ह्याकरले चाहिँ पब्लिक साइटमा अथवा चाहिँ ट्विटरमा ह्याक गरिदियो, त्यो कस्तो खालको ह्याकिङ हो भन्ने कुरा हेर्दाखेरि चाहिँ अब डिटेल चाहिँ के भएको छ, त्यो चाहिँ यो इन्भेस्टिगेसनकै विषय भएको कारणले गर्दाखेरि ठ्याक्कै यो नै भएको हो, विकनेस यो नै हो भनेर चाहिँ भन्नलाई चाहिँ गाह्रो छ होइन। तर नर्मली टेक्निकल पार्टबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ अब हामीले एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि सेक्युरिटी भनेको चाहिँ इट्स नट अ सिङ्गल विन्डो होइन, अथवा सिङ्गल डोरमा एउटा तपाईँको गेटमा ठुलो तालचा लगाउँदाखेरि मात्र सेक्युर हुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ मान्न हुँदैन होइन, किनकि त्यसको पनि प्रत्येक लेयर वाइज हुन्छ होइन। हामीले चाहिँ कतिपयले जस्तै नेटवर्कबाट सेक्युर गर्नुपर्छ भने नेटवर्कबाट सेक्युर गर्नु पर्यो होइन, त्यस पछाडि तपाईँको नेटवर्क पछाडि अर्को पार्टमा हुन्छ सफ्टवेयर भने सफ्टवेयरबाट सेक्युर गर्नु पर्यो। यदि अपरेटिङ सिस्टम लेभलको छ भने अपरेटिङ सिस्टमको पनि त्यो लेभलको सेक्युरिटी हामीले चाहिँ अप्लाई गर्नुपर्ने हुनसक्छ होइन। अब यो केसमा चाहिँ के देखिन्छ त भन्दाखेरि नि अब मेबी एज पर दी तपाईँको चाहिँ अहिलेसम्मको नर्मली अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै एउटा एपिआईमा आएको बग होइन, जुन चाहिँ तपाईँको जुन मोबाइल एप्स थियो, त्यो मोबाइल एप्समा तपाईँको दुईवटा पार्ट, एउटा चाहिँ नर्मली एन्ड्रोइड र अर्को तपाईँको आइओएस भन्छौँ। एन्ड्रोइडमा चाहिँ फुल्ली प्याचेस थियो
र iOS-मा चाहिँ तपाईँको नर्मली हामीले के बुझ्छौँ त भन्दाखेरि नि मोबाइल तपाईँको चाहिँ एप्पल युजरहरू लिमिटेड होला भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ कन्सर्नको रूपमा त्यसरी लिएर आउँछौँ। र हामीले कुनै सिस्टम डिजाइन गर्दाखेरि पनि एउटा कुरा चाहिँ के नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्ट्यान्डर्ड प्रपरली स्ट्यान्डर्ड चाहिँ सबै कम्पनीले फलो गर्दैन, किनकि धेरै कुराहरू भनेको कतिपय कुराहरू भनेको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा अगाडि बढिरहेको हुन्छौँ। हामीले स्ट्रिक्टली रुल्स एन्ड रेगुलेसन्सहरू स्ट्यान्डर्डहरू चाहिँ सबै फलो गर्दैनौँ होइन। त्यसले गर्दाखेरि पनि मेबी तपाईँको त विकनेसहरू हुनसक्छ, मेबी त्यसले गर्दाखेरि चाहिँ तपाईँको कम्प्रोमाइज भएको पनि हुनसक्छ होइन। र आजको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ नेपालका आइएसपी सर्भिस प्रोभाइडरहरूले सबै नेटवर्क चाहिँ तपाईँको फुल्ली रूपमा सेक्योर त म भन्दिनँ होइन, एकदम गाह्रो छ। सेक्युरिटी भनेको चाहिँ आफैमा यति ठुलो भेग सब्जेक्ट हो र जुन इच एन्ड एभ्री पार्टमा चाहिँ सेक्योर गर्न सकिन्छ भन्न चाहिँ गाह्रै छ। तर पनि त्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ सेक्युरिटी नगर्ने, सेक्युरिटी प्रोभाइड नगर्ने भन्न खोजेको होइन। वी हेभ टु सेक्योर होइन, कस्टमरको डेटालाई एक लेभलमा सेक्योर गर्नुपर्छ होइन। र जुन तपाईँको चाहिँ हामीले चाहिँ जुन प्रपोजको लागि लिएको जुन इन्फर्मेसन्सहरू छ त्यो इन्फर्मेसन्स त्यो प्रपोज बाहेक अरू प्रपोजको लागि चाहिँ युज हुनु हुँदैन होइन भन्ने खालको चाहिँ एक लेभलको ग्यारेन्टेड पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको मेजर पार्ट भनेको अवेरनेस र फन्डिङ पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। एक लेभल एउटा चाहिँ तपाईँको अवेरनेसको एकदमै कमी छ होइन। किन अवेरनेसको कमी छ भने हामी के गर्छौँ भने हरेक कुरो भेन्डरमा ट्रस्ट गर्छौँ होइन। तपाईँको भेन्डरमा ट्रस्ट गर्छौँ र सबै कुरो भेन्डरले गरिदिन्छ, ठिकै छ नि त, भेन्डरले गरिहाल्यो, इट इज फाइन, एक लेभलमा चाहिँ सल्भ भइहाल्यो भनेर भन्छौँ। र जब तपाईँको कम्प्रोमाइज हुन्छ त्यस पछाडि क्वेसन्स आउँछ कि होइन, किन हामीले यो काम गर्न नसकेको, मिनिमम कुरा पनि किन हामीले फुलफिल गर्न नसकेको भन्ने कुराहरू एक पछि अर्को पछि अर्को क्वेसन्सहरू त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आउन थाल्छ होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हरेक अर्गनाइजेसन्समा काम गर्दाखेरि एक लेभलको हायरार्की हुन्छ। वी हेभ टु मेन्टेन दोज टाइप अफ हायरार्की होइन। तपाईँको नेटवर्क हेर्ने मान्छेले नेटवर्कको पार्टमा उसले चाहिँ विकनेसहरू आइडेन्टिफाई गर्छ भने अब सेक्युरिटी पनि मेजर कन्सर्न आयो है भने पछाडि सेक्युरिटीको लागि पनि तपाईँको चाहिँ लाइक तपाईँको के अरे सिसो अथवा चाहिँ तपाईँको सिएसओ अथवा वाट एभर जुन तपाईँको जुन टर्महरू भन्छौँ होइन, चिफ सेक्युरिटी अफिसरहरू अथवा चाहिँ तपाईँको वाट एभर एउटा सेपरेट युनिट हुनुपर्छ, जसले गर्दाखेरि यस्ता खालका विकनेसहरू यस्ता खालका तपाईँको सेक्युरिटी बिचहरू जब कसैले चाहिँ हाम्रो नेटवर्कमा चाहिँ जसले हामीले इन्ट्रुडर भनेर भन्छौँ बाहिरबाट भित्र छिर्न खोज्छ अथवा भित्रैको स्टाफले पनि कम्प्रोमाइज नगर्ने भन्ने हुँदैन, गर्न सक्छ होइन। र त्यसलाई चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको मेन्टेन गर्ने भनेर चाहिँ एउटा सेपरेट युनिट चाहिँ तपाईँको हुनुपर्छ जस्तो लाग्छ। र जुन कुरा चाहिँ आजको कन्टेक्स्टमा नेपालको मोस्ट अफ द आइएसपीहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ सबै आइएसपीहरूमा छैन होइन। सम लेभल होइन, एज अ सुबिसुकै कुरा गर्दाखेरि यस सुबिसुले ट्राई गरेको छ एक लेभलमा चाहिँ तपाईँको चाहिँ सेक्युरिटी पार्टलाई चाहिँ हामीले यसरी सेक्युर गर्नुपर्छ है भनेर चाहिँ सर्टेन डेडिकेटेड पर्सन्सहरू खटाएको छ होइन। उनीहरूलाई चाहिँ त्यही लेभलको ट्रेनिङहरू पनि दिनुपर्छ होइन। अर्को इम्पोर्टेन्ट पार्ट इज अ ट्रेनिङ, अवेरनेस प्लस ट्रेनिङ, र अर्को भनेको चाहिँ बजेटिङ होइन। सेक्युरिटी चाहिँ अप्लाई गर्ने होइन। अब सेक्युरिटी भनेको एक आफैमा एकदमै भेग सब्जेक्ट हो, कुन लेभलसम्म कतिसम्म सेक्युर गर्ने त होइन भन्ने कुरा आफैमा चाहिँ तपाईँको डिफाइन गर्न गाह्रो छ होइन। र ह्याकरले अथवा क्र्याकरले कुन समयमा एट्याक गर्छ त भनेर चाहिँ तपाईँ के हुन्छ भने नि 365 डेज नै हामी अप टु डेट भएर बस्नुपर्छ होइन। मोनिटरिङ इज एकदम इम्पोर्टेन्ट पार्ट हो। हामीले एउटा बेस्ट प्र्याक्टिस त फलो गर्नु पर्यो र मोनिटरिङ हुनु पर्यो र त्यसको साथसाथै तपाईँको जुन ओभरअल सिस्टमलाई नै बनाउँदाखेरि सिस्टम नै डिजाइन गर्दाखेरि चाहिँ एकदम लङ लास्टिङले सोचेर चाहिँ होइन, इट्स नट अ एडहक अप्रोच। मोस्ट अफ द अर्गनाइजेसन्समा के देखिन्छ त भन्दाखेरि प्राइभेट कम्पनीहरूमा चाहिँ अब सबै कुरामा बजेटिङको कुरा आउँछ कि बजेटिङमा यो इयर चाहिँ तपाईँको बजेटिङ छैन, अब हामी ठिक छ जति बजेटिङ छ त्यसको आधारमा कुनै एउटा चाहिँ तपाईँको नर्मल खालको डिभाइस राखौँ न त होइन। तपाईँको आजको दिनसम्म हामीले कुनै पनि कम्प्रोमाइज भएको छैन, भोलि त कम्प्रोमाइज हुन्छ नै भन्ने कसलाई केही ग्यारेन्टी पनि छैन होइन। त्यसले गर्दाखेरि के सोचिरहेको हुन्छ भन्दाखेरि नि तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ दूरदृष्टिबाट नसोचिकन उसले के गरेको हुन्छ नि, ल ठिक छ नि त, लेट्स एज अ जुगाड टेक्नोलोजीबाट चलाउँ न त भनेर चाहिँ जुगाड तरिकाले चलाउँछ। त्यस पछाडि जब कम्प्रोमाइज हुन्छ र कम्प्रोमाइज भइसके पछाडि त्यसको कन्सिक्वेन्स होइन जुन तपाईँको जुन मार्केटमा देखिने एक लेभलको जुन पर्सेप्सनहरू छ द्याट विल बी अल्सो चेन्ज डिफरेन्ट हुनसक्छ होइन। र यो कुरा चाहिँ तपाईँको जो
जुन टेक्निकल अथवा जुन डिसिजन मेकर हो त्यो डिसिजन मेकरले चाहिँ कन्सर्न पर्सन्सलाई कम्पनीलाई क्लियरली भनिदिनुपर्छ, जसले गर्दाखेरि कम्पनीले के गर्छ त भने इन्भेस्टमेन्ट गर्दाखेरि ओके सेक्युरिटीको लागि पनि इन्भेस्ट गर्नुपर्ने रहेछ है भन्ने कुरो एक लेभलको अवेरनेस बढ्छ। र यो अहिलेको इन्सिडेन्टले अरू नेपालका आइएसपीहरूलाई पनि इम्प्रुभ हुने चान्सेसहरू चाहिँ दिएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ मेरो विचारमा। थ्याङ्क यू रामजी। तपाईँले भनेअनुसारले कम्पनीहरूले नै धेरै कुरा चाहिँ कम्पनीहरूले नै पहिलेदेखि नै गर्नु पर्यो, बजेटिङको मेजर चङ्क पनि सेक्युरिटी साइडमा नै छुटाउनु पर्यो भन्ने खालको तपाईँको लजिक मैले लिएँ। र म यो अलिकति प्रसङ्गलाई अर्कोतिर लान्छु। अब म लिगल साइडमा जाउँ फेरि हामी। प्रवीणजी, हेर्ने हो भने साइबर क्राइम बढ्दो छ होइन। अब डाटा कहाँबाट लिइन्छ भनेर अघि हामी इन्फर्मल्ली कुरा गर्दाखेरि पनि एउटा रमाइलो कन्भर्सेसन भएको थियो। तर मोटामोटी एउटा हामीले हेरेको साइबर क्राइमको डाटा यो प्रहरीबाट लिएको डाटा अनुसार हेर्दाखेरि चाहिँ तपाईँको अघिल्लो आर्थिक वर्षमा 2209, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 1694 थियो भनेपछि यो बढ्दो रूपमा छ। त्यो नर्मल पनि हो होइन। जति सूचना प्रविधि जति बेसी प्रयोग गर्दैछौँ र जति अड्याप्ट गर्दै जान्छौँ त्यति त बढ्नु त नर्मल हो एक किसिमले। अर्को कुरा चाहिँ यो सूचना प्रविधिमा भर्खर फड्को मार्दै गरेको हाम्रो जस्तो देश, साउथ एसियन कन्ट्रिजहरू भनौँ, उनीहरूको लागि चाहिँ आई थिङ्क यो अहिले यो कोरोना क्राइसिसले गर्दाखेरि पनि अचानक टेक्नोलोजीलाई अडोप्ट गर्नै पर्ने बाध्यता पनि बन्यो कि। त्यो कारणले गर्दाखेरि गोल्डन टाइम ह्याकर्सहरूको लागि यो एरियाको लागि हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, किनकि साइबर सेक्युरिटीको बारेमा धेरै सोचिएको पनि हुँदैन जस्तो लाग्छ। यसै प्रसङ्गलाई लिएर मैले तपाईँलाई सोध्न खोजिराखेको कुरा चाहिँ एउटा चाहिँ क्राइम हुन्छ, पुलिसमा रिपोर्टिङ हुन्छ, तर त्यसपछि खासै त्यसमा जस्टिस सर्भ भएको अथवा त्यो केसमा डिसिजन आएको अथवा कुनै मेजर डिसिजन आएको भनौँ न, त्यो खाले इस्युजहरू धेरै सुनिँदैन। त्यसमा हाम्रो सिभिल सोसाइटीको गल्ती हो कि हाम्रो पुलिस डिपार्टमेन्टहरूको गल्ती हो कि, या चाहिँ तपाईँले यहाँ चाहिँ कम्पनीहरूको गल्ती चाहिँ कहाँ देख्नुहुन्छ? तपाईँलाई कति अब भनौँ न तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स पनि कतिवटा कम्पनीले चाहिँ आइटी स्पेसिफिक लयर्सहरूलाई पनि कन्सल्ट गरिराखेको हुन्छ? यहाँ 2-3वटा कुराहरू छ। जस्तै एउटा कुरा कम्प्लेन बढ्यो अथवा त्यो स्ट्याटिस्टिक्सले चाहिँ के देखाउँछ भन्दा केसहरू बढेको देखाउँछ। त्यो केसहरू बढेको देखाउनलाई एउटा अघि यहाँले भने जस्तो एक्सेस बढ्यो, किनकि हामी जुन लेभलमा अथवा जुन हाम्रो इन्टरनेटको एक्सेस थियो 20% पपुलेसनमा भएको एक्सेस चाहिँ अहिले हाम्रोमा अबभ 90मा पुगिसक्यो। त्यही भएर आई मिन डिभाइस वाइज त्यो एनटिएलले दिएको डेटा अनुसार। अनि त्यो स्थितिमा एक्सेस बढेपछि त्यसमा प्रोज र कन्स बढ्नु स्वाभाविक हो। त्यही भएर कन्सको रूपमा चाहिँ साइबर अट्याक अथवा यो टेक्नोलोजिकल रिलेटेड क्राइमहरू बढ्न थाल्यो। त्यसपछि अर्को किन बढिरहेको अथवा किन स्ट्याटिस्टिक्सले बढेको देखाउँछ भन्दा हाम्रो कम्प्लेन मेकानिजम अथवा कम्प्लेन गर्ने एटिट्युड पनि बढ्यो। जस्तो अहिले हामी सचेत एउटा नागरिक स्तरमा पनि यति सचेत भइसक्यो कि अब कम्प्लेन गर्नुपर्छ, कम्प्लेन गऱ्यो भने मैले जस्टिस पाउँछु, अथवा जस्टिसै नपाए पनि एटलिस्ट आफ्नो सेल्फ सेटिस्फ्याक्सन हुन्छ मैले कम्प्लेन गरेँ भने भन्ने हिसाबमा कम्प्लेन गर्ने जुन ट्रेन्ड छ त्यो पनि बढेको हो। अनि अर्को त अभियसली पपुलेसन बढेको हिसाबमा त्यो बढ्नुलाई चाहिँ त्यसरी हेर्नुपर्ने आवश्यकता छ। अनि अर्को जहाँसम्म जुन कुराहरू छ यो रिपोर्टिङ, न्युज रिपोर्ट, जस्तै हामीले यो रिसर्चको विषय हो। एउटा रिसर्च के गर्न जरुरी छ भन्दा न्युजमा आएको पुलिस यो साइबर क्राइमको डेटा भर्सेस पुलिसमा पुगेको साइबर क्राइमको डेटा भर्सेस कोर्टमा पुगेको साइबर क्राइमको डेटा, यसमा एउटा हाइपोथेसिस चाहिँ के हुन्छ अथवा जेनरली अब्जर्भेसन गर्दाखेरि पनि के हुन्छ भन्दा देयर इज म्यासिभ डिफरेन्स। जति हामीले न्युज पेपरमा रिपोर्ट पढेको हुन्छौँ, जस्तै अहिलेकै सिचुएसन हेरौँ, अहिले हामीले हेर्दाखेरि 3वटा त यो लकडाउनमा अथवा लकडाउनको 1-2 दिन अगाडि पछाडि 3वटा केस त आइसकेको छ, मेजर केसेस। त्यो मेजर केसेस अब पुलिसमा पुगेको छ कि छैन, किनकि हामीले न्युजमा आएपछि त त्यहाँनिर अट्याक त भएको छ। देयर आर भिक्टिम्स, देयर इज अर देयर आर पर्पिटेटर्स, द्याट इज फ्याक्ट, त्यो त छ नै। तर त्यो कुरा कम्प्लेन भएको छ कि छैन पुलिसमा, एउटा कुरा। त्यो पुलिसमा कम्प्लेन भएपछि पुलिसले इन्भेस्टिगेसन गरेको छ कि छैन र पुलिसले मुद्दा चाहिँ अदालतमा लगेको छ कि छैन, त्यो सिचुएसनलाई हामीले एनालाइसिस गर्दाखेरि मैले विगतमा गरेको रिसर्चबाट पनि के देखेको छु भन्दा यो अब त्यसमा आउटसाइड द कोर्ट सेटलमेन्ट अथवा आउटसाइड पुलिस सेटलमेन्ट चाहिँ धेरै हुने गरेको देखिन्छ। जस्तै साइबर क्राइमको एउटा डिफेमेसनकै केस लिउँ, एउटा कुनै बच्चाले अर्को कुनै बच्चालाई चाहिँ
एउटा एब्युजिभ कन्टेन्ट पठाउँछ। यो मैले आफूले फेस गरेको अथवा कम्पनीकै हिसाबमा पनि कम्पनीको के हुन्छ भन्दा अब यहाँले कम्पनीकै कुरा गर्नुमा म कम्पनीकै कुरामा एक्जाम्पल दिन्छु। कम्पनीको एउटा सिस्टम ब्रिच हुन्छ अथवा सिस्टममा चाहिँ कम्प्रोमाइज हुन्छ। त्यो कम्पनीले के गर्छ भन्दा पुलिसकोमा गएर मेरो सिस्टम कम्प्रोमाइज भयो, यसमा इन्भेस्टिगेसन गरिदेऊ भन्छ। केस घट्नुको पहिलो कारण के हुन्छ भन्दा हाम्रो पुलिसलाई त्यो सिस्टम कम्प्रोमाइज कसले गर्यो भन्ने कुरामा उसलाई एभिडेन्स फाइन्ड गर्नलाई, एभिडेन्स थाहा पाउनलाई अथवा को हो त त्यो मान्छे ट्रेस गर्नलाई अलिकति गाह्रो छ। किन गाह्रो छ? हामी कुनै पनि अन्तर्राष्ट्रिय सन्धिहरूसँग गरेका छैनौँ यो साइबर क्राइम सम्बन्धी। त्यही भएर कुनै पनि विदेशी देशहरूले जस्तै सिङ्गापुरले, युएसले अथवा इन्डियाले नै पनि हामीलाई एभिडेन्स दिनेवाला छैन। अन्टिल एन्ड अनलेस एकदम ग्रिभियस केस छ भने कुनै केसमा दिएको होला अथवा कुनै पर्सनल कन्ट्याक्टबाट पाइएको होला। त्यो बाहेक ती देशहरूले हामीलाई दिनुपर्ने कुनै पनि दायित्व नभएको, हामीले कुनै पनि म्युचुअल लिगल असिस्टेन्स अग्रिमेन्ट नगरेको हुनाले ती देशहरूले चाहिँ हामीलाई ती एभिडेन्सहरू दिँदैन। त्यही भएर प्रहरीले त्यो थाहा पाउनलाई सक्दैन। त्यसले गर्दाखेरि कसले गरेको हो नै थाहा नपाएपछि त त्यो केस रिपोर्ट हुने अथवा त्यो केस मुद्दा चल्ने भन्ने कुरा त अभियसली कम हुने भयो। त्यसपछि थाहा पायो भने पनि पुलिसले के गर्छ? थाहा पायो। फर एक्जाम्पल एउटा कुनै सिस्टम कम्प्रोमाइज हुँदाखेरि के थाहा पाइयो भन्दा त्यही कम्पनीको एउटा कुनै इम्प्लोइको चाहिँ संलग्नता छ भन्ने कुरा थाहा पाइयो। त्यो थाहा पाउँदाखेरि अब त्यो कम्पनीले के गर्छ भन्दा होइन यो सिस्टम यसरी कम्प्रोमाइज भएको कुरा मेसेज चाहिँ बाहिर गयो भने त्यो बाहिर जाँदाखेरि त एज अ जेनरल पब्लिक फर एक्जाम्पल एउटा कुनै ब्याङ्कको सिस्टम कम्प्रोमाइज भएको छ, सिस्टममा कम्प्रोमाइज नभए पनि जेनरल एउटा सामान्य अनअथराइज एक्सेस भएको छ भने त्यो कुरा उसले बाहिर किन ल्याउँदैन भन्दा त्यो त गुडविलमा क्वेसन गयो। किनकि कुनै एउटा ब्याङ्कले चाहिँ उसको सिस्टम कम्प्रोमाइज भएको कुरा जेनरल पब्लिकलाई मेसेज दियो भने त जेनरल पब्लिकले त त्यो ब्याङ्कमा त आफ्नो अकाउन्ट त राख्दैन। त्यो हिसाबमा चाहिँ अब गुडविलमा उसको आफ्नो पर्सपेक्टिभ बिजनेसमै असर पर्ने हुनाले उसले के गर्छ भन्दा आफू ब्याकआउट भइदिन्छ। ठिकै छ तिमीले एउटा गल्ती गरिहालेछौ अबदेखि नगर अथवा आउटसाइड द कोर्ट अथवा आउटसाइड पुलिस चाहिँ नेगोसिएसन गरेर उनीहरूले सेटलमेन्ट गर्छन्। पुलिसमै पनि के हुन्छ पर्पिटेटर अथवा रङ डुअर पत्ता लागिसकेपछि पनि होइन यस्ती सामान्य कुरा हो, यसलाई ठुलो रूपमा नलगाउँ, यसलाई चाहिँ तपाईँहरू आफै मिल्नुहोस् भनेर पनि कतिपय केसमा यो अधिकांश रूपमा बालबालिकाको केसमा र यो टिनेजर्सको केसमा चाहिँ यो अनअथराइज एक्सेस, फेसबुक ह्याकिङ अथवा यो ट्विटर ह्याकिङ, इन्स्टाग्राम ह्याकिङमा चाहिँ पुलिसले नै के गर्ने गरे हुन्छ भन्दा होइन यो अब बालबालिकाको इस्यु हो, तपाईँहरू दुवैजनाको गल्ती छ, त्यही भएर यसलाई चाहिँ ठुलो रूपमा नलिनुहोस् भनेर पनि सम्झाइ बुझाइ गरेर पनि पठाउने गरेको चाहिँ सिचुएसन पनि छ। त्यसलाई चाहिँ मैले चाहिँ के भन्ने गरेको छु आफ्नै क्लाइन्टहरूलाई अथवा जो मसँग परामर्श लिन आउनुहुन्छ, होइन बालबालिका भए पनि यो समाजको लागि आजको लागि उहाँहरू बालबालिका भए पनि यसलाई हामीले प्रश्रय दियौँ अथवा यसलाई हामीले कन्टिन्यू गऱ्यौँ भने चाहिँ अथवा यसरी छोडिदिउँ भने यसले भोलि त झन् नकारात्मक असर पार्छ होला। त्यही भएर बालबालिकालाई छोड्दैखेरि पनि अभिभावकको जिम्मा लगाएर अथवा सामान्य रूपमा अभिभावकले चाहिँ ग्यारेन्टी लिने गरी कागजसम्म गराएर चाहिँ यसरी छोड्ने गर्नुपर्छ भन्ने हिसाबमा मेरो त्यो व्यक्तिगत ओपिनियन हो। तर यो यस्तो खालको मुद्दाहरूमा एउटा एभिडेन्स सेयरिङ अथवा एभिडेन्स नपाउने कारणले पनि ड्रप आउट केसेसहरू धेरै छ। त्यसपछि अर्को त्यो जुन भिक्टिम कम्पनीजहरू हुन्छ उनीहरूले गुडविलको लागि पनि आफ्नो कम्प्रोमाइज भएको सिस्टमको बारेमा बाहिर धेरै जानकारी नहोस् अथवा नपाओस् भन्ने हिसाबले उनीहरू ब्याकआउट हुने सिचुएसन पनि छ। अर्को जो रङ डुअर हो त्यो रङ डुअरसँग आफ्नो इन्फर्मेसनहरू धेरै हुने हुनाले जस्तै यो ह्याकिङहरूमै अथवा फेसबुकहरूमै पनि मैले थाहा पाएँ मेरो फेसबुक चाहिँ फलानुले अथवा यो एउटा मान्छेले ह्याक गरेको हो भन्ने थाहा पाएँ। तर मैले पुलिसलाई रिपोर्ट गरिदिएँ भने उसले के गरिदिन सक्छ भन्दा उसले चाहिँ त्यो डेटाहरू झन् पब्लिस गरिदिन सक्छ। बिकज उसलाई के भयो भने यसै फस्यो उसै फस्यो बरु म पब्लिस गरिदिन्छु भनेर पब्लिस गरिदियो भने त मलाई त त्यसले त झन् इरिपेरेबल हार्म त एकदमै ठुलो हार्म हुने भयो। त्यही भएर चाहिँ त्यो सिचुएसनले गर्दाखेरि पनि अलिकति कम्प्लेन टेन्डेन्सी, कम्प्लेन मेकानिजम चाहिँ अलि कम भएको हुनाले हामीले जुन डेटा हेर्छौँ न्युजपेपर रिपोर्टिङ भर्सेस पुलिस भर्सेस कोर्टमा चाहिँ एकदमै म्यासिभ डिफरेन्सेसहरू चाहिँ देख्न सकिन्छ। हाम्रो अब सरकारी र सुरक्षा निकायमा पनि त्यो लेभलको संयन्त्र चाहिँ बनेको छ जस्तो मलाई लाग्दैन अझसम्म छ र हामीलाई चाहिने जस्तो राइट अवे एक्सन लिन सक्ने खालको होइन अहिले पुलिसको हकमा पुलिसको इन्भेस्टिगेसनमा एज अ सिटिजन एज अ नागरिक तहबाट हेर्दाखेरि पुलिसले साइबर क्राइम ब्युरो पनि इस्टाब्लिस गरेको छ, सिआइबी पनि हेर्छ यो साइबर क्राइम, त्यसपछि टेकुले पनि हेर्छ। त्यो हुनाले उनीहरूसँग साइबर फोरेन्सिकको इन्स्ट्रुमेन्ट्सहरू पनि छ, साइबर फोरेन्सिकहरू पनि छ। तर अलिकति हामीसँग इन्टरनेसनल कोअपरेसन नहुँदाखेरि चाहिँ एभिडेन्स पनि अलिकति रिभर्स एभिडेन्स चाहिँ खोज्नुपर्छ। फर इक्जाम्पल कुनै एउटा फेसबुकमा कसैले मलाई मेरो अनअथराइज एक्सेस गर्यो अथवा मलाई चाहिँ डिफेमेटरी मेसेज पठायो भने मैले के गर्नु पर्यो भन्दा टेक्नोलोजी युज गरेर त्यो फेसबुक कसले चलाएको छ भन्ने कुरा युज गर्नु पर्यो। त्यो फेसबुक कहाँबाट चलेको हो भनेर मलाई आइपी एड्रेस देऊ न अथवा एक्ज्याक्ट लोकेसन देऊ न भनेर मैले फेसबुकमा पुलिसले माग्यो भने दिँदैन।
त्यही भएर पुलिसले चाहिँ आफ्नै टेक्नोलोजीहरू र यो आइटी एक्सपर्टहरू पनि युज गरेर उहाँहरूको भाषामा सोसल इन्जिनियरिङ भनेर भन्नुहुन्छ, त्यो सोसल इन्जिनियरिङ युज गरेर आइपी एड्रेसहरू पत्ता लगाएर अनि के गर्नुहुन्छ भन्दा त्यो मान्छे शङ्कित मान्छे, जस्तै त्यो मान्छे हो भन्ने कुरा पत्ता लगाएपछि त्यो मान्छेको मोबाइलहरू सिज गरेर अनि बल्ल इन्भेस्टिगेसन चाहिँ सुरु गर्नुहुन्छ। को हो भन्ने पत्ता लगाएर होइन कि कसैमाथि शङ्का लागेपछि बल्ल चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ। त्यही भएर अब त्यो एभिडेन्स सेयरिङ हामीले इन्टरनेसनल कोअपरेसन कुनै गर्न पायौँ भने एभिडेन्स सहज रूपमा आउने हो, प्रहरीलाई पनि सजिलो हुने हो। र त्यो बाहेक प्रहरीले इन्भेस्टिगेसन गरेर एकदमै नसोचेको इन्भेस्टिगेसनहरूमा पनि प्रहरीले सफलता चाहिँ हासिल गरेको छ। किनकि अहिलेको लगभग 3 वर्षको समयमा चाहिँ टेक्नोलोजिकल्ली एनटिएले पनि हेल्प गरेको छ, मन्त्रालयले पनि हेल्प गरिरहेको छ र साइबर क्राइम ब्युरो नै भनेर छुट्टै एन्टिटी पनि इस्टाब्लिस भइसकेको हुनाले अब यो वर्क इन प्रोग्रेस हो, तर पनि अब यसलाई पोजिटिभ रूपमै लिनुपर्ने चाहिँ अवस्था छ। हुन्छ प्रवीणजी, म फेरि पनि यो कानुनी पाटोलाई लिएर यही सन्दर्भमा म फेरि हजुरसँग आउनेछु। रामकृष्णजीले केही थप्न खोजिराख्नु भएको छ जस्तो लाग्छ मलाई यसमा एकचोटि। रामकृष्णजी हजुर, मलाई एउटा कुरा के थप्नु मन लाग्यो भने चाहिँ किन तपाईँको यस्तो इन्फर्मेसन्सहरू चाहिँ जुन मिडियामा आउने इन्फर्मेसन्सहरू र तपाईँको चाहिँ पुलिसमा एक्चुअली जाने इन्फर्मेसन्सहरू र कोर्टमा जाने इन्फर्मेसन्सहरू चाहिँ किन तपाईँको डिफ्रेन्स हुन्छ भन्दाखेरि चाहिँ मैले मेरो आफ्नो अनुभवमा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि चाहिँ यो साइबर क्राइमहरू जुन हामीले भन्छौँ त्यो साइबर क्राइममा जस्तै जो जनताको जीव ज्यानको सुरक्षा गर्ने काम चाहिँ तपाईँको चाहिँ जुन सिआइबीले पनि एक लेभलमा एज अ साइबर क्राइमले पनि हेरिरहेको हुन्छ। र हामीले जब तपाईँको चाहिँ कुनै इस्युहरू आयो, जस्तै मानौँ कि फेसबुकको थ्रुबाट होस् अथवा इमेलको थ्रुबाट होस् अथवा ट्विटरको थ्रुबाट होस्, होइन, कसैले ब्ल्याकमेलिङ गरेको छ अथवा त्यस्तै खालको चाहिँ एब्युज टाइपको इन्सिडेन्टहरू छ भने सबभन्दा पहिला सिआइबीमा जान्छ र सिआइबीले त्यो इन्फर्मेसन्सहरू लगको लागि भनेर चाहिँ के गर्छ त भने आइएसपीमा फोन गर्छ, आइएसपीमा इमेल गर्छ, होइन। र आइएसपीले चाहिँ डाइरेक्टली रूपमा सिआइबीले मागेको इन्फर्मेसनहरू दिन मिल्दैन, होइन। त्यहाँ पनि एक किसिमको लिगल प्रोसिड्युरहरू त छ, होइन। त्यो चाहिँ एउटा सेपरेट टिम हुन्छ आइएसपीमा, होइन भने एउटा कन्सेप्ट चाहिँ के छ त भन्दाखेरि नि आइएसपीले कुनै पनि कस्टमरको इन्फर्मेसन्स एउटा लिगली रूपमा अथवा कुनै तपाईँको चाहिँ लिगल डकुमेन्ट नआइकन गभर्मेन्टबाट चाहिँ तपाईँको चिठी नकाटिकन, होइन, डाइरेक्टली रूपमा आइएसपीले चाहिँ सिआइबीलाई पनि दिन मिल्दैन। जब सिआइबीले एउटा फर्मल प्रोसेसमा आइएसपीमा रिक्वेस्ट गर्छ र आइएसपीमा रिक्वेस्ट गरिसके पछाडि त्यो टेक्नोलोजिकली रूपमा कतिको पोसिबिलिटी छ त भन्ने कुरा चाहिँ अर्को मेजर च्यालेन्जेस हो, होइन। किनकि टेक्नोलोजीले हामीलाई चाहिँ तपाईँको इन्हान्स गर्न पनि सजिलो बनाइदिएको छ र त्यही टेक्नोलोजी युज गरेर कम्प्लेक्सिटी पनि एड गरिदिएको छ, होइन। मैले यहाँ के कुरा एड गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको जुन लग माग्छ पुलिसले जुन लग माग्नुहुन्छ आइएसपीले दिन सक्दैन। किन दिन सक्दैन भन्दाखेरि हामीले युज गर्ने जुन रिसोर्सहरू छ नि, जुन हामीले इन्टरनेट भनेर भन्छौँ, आजको दिनमा ग्लोबल पर्सपेक्टमा हेऱ्यौँ भने तपाईँको चाहिँ 60% पिपुल आर कनेक्टेड इन द इन्टरनेट, स्टिल 40% पिपुल द इन्टरनेटमा कनेक्टेड छैन। र 60% पिपुल कनेक्टेड हुँदाखेरि पनि हामीले जुन युज गरेको जुन आइपी एड्रेस छ, होइन, त्यो आइपी एड्रेस लिमिटेड भयो। त्यो लिमिटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गरेका छौँ त भने मोस्ट अफ द आइएसपी, मोस्ट अफ द टेलकोजहरूले के गर्छ त न्याट, एउटा टेक्निकल टर्ममा हामीले चाहिँ न्याट भनेर भन्छौँ, नेटवर्क एड्रेस ट्रान्सलेसन गरेर चाहिँ युज गरिरहेको हुन्छ, होइन। जसले गर्दाखेरि चाहिँ एक्चुअली चाहिँ तपाईँको कुन समयमा कसले कहाँबाट एक्सेस गरेको छ भनेर चाहिँ एक्चुअल तपाईँ इन्फर्मेसन चाहिँ आइडेन्टिफाई गर्नलाई लामो समय लाग्छ। त्यो लग आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, यति धेरै ह्युज लग हुन्छ। त्यो लगबाट चाहिँ तपाईँको के त भने नि जो क्रिमिनल हो एट द सेम टाइम मल्टिपलले के गर्न सक्छ त इन्टरनेट चलाएको हुनसक्छ, होइन। तपाईँको चाहिँ निर्दोष व्यक्ति चाहिँ तपाईँको चाहिँ फस्न सक्ने सम्भावना बढी हुन्छ। त्यो भएर चाहिँ तपाईँको सिआइबीले सबुत प्रमाण, होइन, कुन एक्ज्याक्टली डेट टाइम र तपाईँको चाहिँ मिली सेकेन्ड सहित र उसले के एक्सेस गरेको थियो त भन्ने कुरा प्रमाण जुटाउनको लागि धेरै नै समय लाग्छ। जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो इन्फर्मेसन्सहरू चाहिँ फ्लो गर्दाखेरि चाहिँ के अरे पुलिसमा रजिस्टर भएको इन्फर्मेसन छुट्टै हुन्छ र तपाईँको चाहिँ कोर्टमा जाँदाखेरि चाहिँ द डेटा विल बी डिफ्रेन्ट, होइन, मेरो विचारमा चाहिँ। त्यसले गर्दाखेरि पनि केही पर्सनल राइट्स पनि जगेर्ना गर्नुपर्ने जरुरत छ, एट द सेम टाइम बिजनेसेसहरूको राइट्सलाई पनि जगेर्ना गर्नुपर्ने जरुरत छ। तर एट द सेम टाइम एउटा कुरा केमा चाहिँ अग्री गर्न सक्छौँ भन्दा यो ब्युरोक्रेसीको प्रोसेस हामीहरूको यति लामो छ कि हामीहरूले अहिले 2-4वटा रिजल्ट्सहरू देखिरहेको भए पनि मेरो पर्सनल एक्सपिरियन्सेसमा पनि जति छिटो चाहिँ एक्ट गर्नुपर्ने हो त्यति छिटो एक्ट चाहिँ लिगल बडिजहरूले नगरेको देखिन्छ, विशेष गरी त सुरक्षा निकायहरूले नै भनौँ, होइन।
सायद र यसमा मेरो आफ्नो कमन अन्डरस्ट्यान्डिङ मेरो आफ्नो नेटवर्कमा हुँदाखेरि साथीभाइहरूसँग पनि कमन अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चाहिँ सायद सुरक्षा निकायमा त्यो लेभलको एक्सपर्टिजको लागि अथवा त्यो डिपार्टमेन्ट जसरी हामी कम्पनीजहरूमा साइबर सेक्युरिटीको लागि बजेट हुनुपर्छ र एउटा सेपरेट डिपार्टमेन्ट्सहरू हुनुपर्छ र बिग बडिज हुनुपर्छ भन्छौँ, त्यसरी नै सुरक्षा निकायमा पनि त्यो लेभलको हुनुपर्छ भन्दै पनि नभइरहेको, पर्याप्त नभएको हो कि जुन हिसाबमा चाहिँ सूचना प्रविधि हामीमा ग्रो भइरहेको छ हाम्रो देशमा, त्यो हिसाबले चाहिँ सुरक्षा निकाय विशेष गरी सिआइबी नै भनौँ यो केसको लागि चाहिँ ग्रो नभएको हो कि भन्ने चाहिँ हामीहरूलाई सधैँ त्यो लागिराखेकै छ। यहाँ एकजना भ्युवर्सले कमेन्ट पनि गर्नुभएको छ, सौरभ कार्कीजीले। उहाँले के भनिराख्नु भएको छ, अन एभिडेन्स कलेक्सन म्युचुअल लिगल असिस्टेन्ट एक्ट डज प्रोभाइड फर कलेक्सन अफ एभिडेन्स फ्रम अब्रोड डिस्पाइट एब्सेन्स अफ ट्रिटी अन रेसिप्रोकल बेसिस भन्नुभएको छ। म प्रवीणजीतिरै जाँदैछु यसमा चाहिँ। सँगसँगै म अघिकै प्रश्नको अलिकति फलोअप पनि थपेँ प्रवीणजी यसमा। आई थिङ्क मात्र यो साइबर सेक्युरिटीको इस्यु, साइबर क्राइमको इस्यु मात्रै नभइकन नेपालको धेरै लिगल इस्युजहरूमा इनफ पब्लिक इन्ट्रेस्ट लिटिगेसन्सहरू नभइराखेको हो कि भन्ने पनि एउटा कन्भर्सेसन छ होइन। अनि त्यसमा चाहिँ तपाईँको धेरै किसिमको प्रब्लम्सहरू हो कि भन्ने हामीले पनि अहिले थोरै सानो सानो ब्याचेसमा मार्केट रिसर्च गर्दाखेरि एउटा देखिराखेको कुरा भनेको चाहिँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने एउटा आफ्नो छ होइन। त्यो पब्लिकहरूको सेन्टिमेन्ट भयो, पब्लिकहरू डराउने, अनि त्यसपछि होइन बिगर कम्पनीजहरूको अगेन्स्टमा त कसरी जान सकिन्छ त, यिनीहरूले हाम्रो कुर्लुप्प खाइदिइहाल्छ नि, सबैजना करप्टेड छ भन्ने एउटा कमन जुन नोसन छ हाम्रो सोसाइटीमा। एट द सेम टाइम लयर्सहरू पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा धेरै इन्ट्रेस्ट नदेखाउने हो कि यो साइबर क्राइम भन्ने विषयमा त झन् तपाईँहरू जस्तो विज्ञ लयर्सहरू झन् एकदम कमै हुनुहुन्छ नेपालमा। यो यसमा पनि अलिकति मलाई क्ल्यारिटी दिइदिनुहोस् प्लिज। यसमा जस्तै पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा अघि नै मैले भने डेटा सेक्युरिटी अथवा साइबर सेक्युरिटीमा हामी एज अ नागरिक समाज अथवा यो जुन सिभिल सोसाइटी अर्गनाइजेसनहरू अथवा सिभिल सोसाइटी नै छ अथवा एज अ नर्मल एउटा सिटिजन हामी त्यति सिरियस छैनौँ। एउटा फ्याक्ट त्यो हो। जस्तै हामीलाई हाम्रो साइबर हाम्रो यो कम्प्युटर सिस्टम कम्प्रोमाइज भयो भने के नै लस गर्नु छ र मेरो कम्प्युटरमा के नै छ र भन्ने चाहिँ हामी सोध्छौँ। त्यो एउटा कारणले गर्दा र हामीमा सेन्सिटाइज नभएको हुनाले हाम्रो गभर्मेन्ट अथवा हामी एज अ सबैमा नै यो साइबर सेक्युरिटी भने ठुलो प्रब्लम होइन, यसमा केही पनि हुँदैन भन्ने इस्यु चाहिँ हामीले सधैँ सोचिरहेको हुन्छौँ, जुन चाहिँ एब्सोल्युटली रङ हो। र त्यो आधारमा अनि अर्को पब्लिक इन्ट्रेस्ट लिटिगेसनहरू किन परेको छैन भन्दा पर्न चाहिँ परेको छ। जस्तै यो प्रहरीले के गर्थ्यो भन्दा कल डिटेलहरू एकदम ऱ्याम्पेन्टली युज गर्न थाल्यो। कल डिटेलहरूलाई चाहिँ अनअथराइज रूपमा त्यो टेलिकम अपरेटरहरूसँग माग्ने, त्यसपछि कल डिटेल एसएमएसहरू चाहिँ पढ्न थाल्यो। त्यसपछि पब्लिक इन्ट्रेस्ट लिटिगेसन पर्यो र कोर्टले चाहिँ के भन्दा कोर्टको अर्डर बिना तिमीले त्यसरी कसैको पनि प्राइभेसी इन्फ्लुएन्स गर्ने गरी कल डिटेल नहेर अथवा एसएमएसहरू नहेर भनेर भन्यो। त्यो पनि एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन भयो। अर्को पब्लिक इन्ट्रेस्ट लिटिगेसन यही इस्युमा परेको भनेको फ्रिडम अफ एक्सप्रेसनलाई ब्यान हुने गरी एउटा कम्प्युटर गेमलाई ब्यान गर्यो। त्यसमा म लगायत मेरो साथीहरूले चाहिँ हामीले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन दायर गर्यो। त्यो बाहेक अरू इस्युहरू भनेको चाहिँ हाम्रो लागि एउटा कुरा हामी सेन्सिटिभ छैनौँ, अर्को कुरा कोर्ट पनि त्यति सेन्सिटिभ नभइदिएला भन्ने सिचुएसन हुन्छ। र अर्को कुरा चाहिँ हामीले यो कुनै इस्युलाई लिएर पब्लिक इन्ट्रेस्ट लिटिगेसनको लागि गयौँ भने गभर्मेन्टले के देखाउँछ भन्दा होइन हामी काम गरिरहेछौँ भनेर देखाउँछ। र गभर्मेन्टले कुनै पोलिसीको लेभलमा कुनै काम गरिरहेछ भने त्यसलाई चाहिँ फेरि कोर्टमा लिएर गएर त्यो जुडिसियल इन्टरभेन्सन गराउने कि नगराउने भन्ने पनि डिबेटेबल टपिक हुन्छ। किनकि कतिपय इस्युहरू भनेको चाहिँ गभर्मेन्टको लागि पोलिसी लेभलको इस्युहरू हो। त्यसलाई चाहिँ किन यसलाई यतिकै कोर्टलाई चाहिँ यसमा लिएर आउने अथवा कोर्टलाई किन मुच्ने भन्ने पनि डिबेटको म्याटर चाहिँ हुनसक्छ। त्यो भएर पनि अलिकति रिलक्टेन्ट हो। र अघि जुन क्वेसन छ हाम्रो सौरभजीले राख्नुभएको क्वेसन, त्यो जुन म्युचुअल लिगल असिस्टेन्स एक्टले अनुसार एभिडेन्स त सिक गर्न पाइयो, त्यो ठिक छ। के अरे अदालतले कानुन मन्त्रालयमा पठाउँछ, कानुन मन्त्रालयको अफिसरले चाहिँ परराष्ट्र मन्त्रालय थ्रु एभिडेन्सको लागि विदेशको कुनै निकायलाई पठाउँछ। तर क्वेसन यहाँ के होइन भन्दा नेपालकोले त गर्न सक्छ, तर त्यो कन्ट्रीको फेरि के हुन्छ भन्दा डिस्क्रिसनमा भर पर्ने भयो। नेपालले मागेको कुनै लिगल असिस्टेन्स अथवा एभिडेन्स सेयरिङ चाहिँ दिने कि नदिने भन्ने उसको डिस्क्रिसनमा भयो। तर यदि हामीले कुनै म्युचुअल लिगल असिस्टेन्स अन्तर्गतको अग्रिमेन्टै गर्यो अथवा कुनै एउटा इन्टरनेसनल कन्भेन्सनको मेम्बर स्टेट भयो भने चाहिँ त्यो स्टेटको डिस्क्रिसन भन्दा पनि म्यान्डेट अथवा अब्लिगेसनमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एभिडेन्स पाउने ग्यारेन्टी चाहिँ त्यस्तो खालको इन्टरनेसनल इन्स्ट्रुमेन्टले चाहिँ ग्यारेन्टी गर्छ। तर तपाईँले कोट गरिरहनु भएको म्युचुअल लिगल असिस्टेन्स एक्टले चाहिँ प्रोसिड्युरली हामीले इनिसिएटसम्म गर्न सक्यौँ, तर दिने नदिने चाहिँ त्यो देशले आफैले उसको सेल्फ डिस्क्रिसनमा
भर पर्छ। र अर्को क्वेसन मैले त्यहाँ देखिहालेँ, प्रज्वल विक्रम राणाजीले सोध्नु भएको छ, कुनै व्यक्तिले फरेन ल्यान्डबाट नेपालको सिस्टमलाई ह्याक गर्यो भने त्यसमा हाम्रो अप्सन हुन्छ कि हुँदैन भन्दा, हाम्रो अहिलेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले चाहिँ के गरेको छ भन्दा एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्नेको मतलब रङ डुअर अथवा जहाँ रङ भएको छ, नेपालको सिस्टम कम्प्रोमाइज भएको छ, नेपालको सिस्टम ह्याक भएको छ भने पनि त्यसमा यदि त्यो रङ डुअर नेपाल बाहेक अरू जुनसुकै देशमा भए पनि त्यो मान्छेलाई चाहिँ नेपालको कानुनले लाग्छ, नेपालको कानुनले प्रोजिक्युट गर्न पाइन्छ। तर क्वेसन के हुन्छ भन्दा त्यो मान्छे विदेशमा हुन्छ, त्यो मान्छेलाई कसरी नेपाल ल्याउने भन्दा अहिले भइरहेको त्यो प्र्याक्टिस चाहिँ के छ भन्दा त्यो मान्छे नेपाल आउनुभन्दा अगाडि मुद्दा दर्ता हुन्छ र जो भिक्टिम छ उसले रेगुलर सर्भिलेन्स गरिरहन्छ अथवा रेगुलर ऊ चाहिँ सतर्क भएर बस्छ र त्यो व्यक्ति नेपालको एयरपोर्टमा ओर्लिने बित्तिकै उसलाई चाहिँ पक्राउ गरेर मुद्दा अदालतमा उसलाई चाहिँ बयानको लागि पेश गरिन्छ। त्यो बाहेक अब ऊ आउँदै आएन भने के गर्ने भन्दा अब त्यसमा इन्टरपोल मार्फत जाने अथवा एक्स्ट्राडिसन गर्ने भन्ने कुरा भनेको यो अलिकति अघि नै मैले भने हामी त्यति सेन्सिटिभ नभएको र यसलाई चाहिँ ठुलो रूपमा नलिएको हुनाले यसलाई हामीले सिरियसली लिँदैनौँ, त्यो प्रोसेससम्म सरकार नजाला। तर अहिले नजाला, तर अहिले हामीले के पनि मनन गर्दैछौँ भने डेटा र भनेको चाहिँ एउटा तेल हो अथवा यो चाहिँ क्रुड ओइल हो, यसको भ्याल्यु भनेको एकदमै भ्यालुएबल हुन्छ। सुन र डेटालाई जोड्दाखेरि डेटाकै भ्याल्यु चाहिँ धेरै ठुलो हुन्छ भन्ने हामी डिबेट पनि गरिरहेको छौँ। त्यही भएर कुनै दिन हामीलाई यो एकदमै सिरियस कुरा लागेर सरकारले पनि त्यस्तो किसिमको पर्पिट्रेटरलाई एक्स्ट्राडिसन गरेर अथवा इन्टरपोल मार्फत अथवा त्यो सिचुएसनबाट पनि ल्याउला। तर अहिलेको सिचुएसनमा चाहिँ मुद्दा चाहिँ लाग्छ, बाहिर बसेर कसैले ह्याक गरेर, जस्तै अस्ति त्यो ट्विटरबाट मेरो डेटाहरू पब्लिस गर्ने अथवा फुडमान्डुको पब्लिस गर्ने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूले विदेशबाट गरेको भए पनि उहाँहरूलाई के मेसेज जान जरुरी छ भन्दा उहाँहरूले नेपालको सिस्टम कम्प्रोमाइज गर्नुभएको छ, त्यो कम्प्रोमाइज गरे बापत नेपालको कानुन चाहिँ उहाँहरूलाई लाग्छ। अरू केही छ आलोकजी? थ्याङ्क यू प्रवीणजी। यसैमा म हजुरलाई फेरि आउनेछु। एक्चुअली फेरि रामजीसँग जान चाहेँ मैले। रामजीले मलाई अघि इन्फर्म पनि गर्दै हुनुहुन्थ्यो कि हामीसँग डिजिटल फोरेन्सिक ल्याब छ नेपाल पुलिससँग भनेर। हाम्रो डिपार्टमेन्टहरू कहिले पनि कुनै पनि किसिमको सुन्दाखेरि नभएको भन्ने त केही पनि छैन जस्तो लाग्छ कि मलाई। संविधानमा पनि सबै खाले लहरू छ, हाम्रो ऐनहरू हेर्नुभयो भने हामीसँग सबै खाले लहरू छ। तर हामी एक्चुअली डेलिभर गर्ने टाइममा चाहिँ डेलिभर गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने एउटा मेरो प्रश्न हो। अर्को चाहिँ रामकृष्णजीलाई मैले सोध्न खोजेँ, यो अलिकति छोटो प्रश्न तर अलिकति भारी प्रश्न छ। आर वी सेफ? हामी सुरक्षित छौँ यो साइबर क्राइम्सहरूबाट, डाटा ब्रिचबाट? अब रिसेन्टली देखिएको ट्विटरको एक्टिभिटी हेऱ्यो भने र रिसेन्टली हाम्रो नेटवर्ककै साथी भाइहरूसँग मात्रै पनि हामीले कुरा गऱ्यो भने नेपालको मोस्ट अफ द वेबसाइट्सहरू सेक्योर छैन। इभन तपाईँहरू देख्न पनि सक्नुहुन्छ, आई थिङ्क अझ पनि कम्पनी रेजिस्ट्रारको हो क्यारे, मैले सेक्युरिटी प्रोटोकल पनि युज गरेको देखेको थिइनँ। माफ गर्नु होला मैले गलत भनेको भए। म रेफरेन्सेस चाहिँ तपाईँहरूलाई पछि फेरि कमेन्ट सेक्सनमा म हालिदिनेछु मैले गल्ती गरेको भए चाहिँ। सो यो लेभलको हामीहरूको सिचुएसन छ। हामीसँग डिजिटल लिट्रेसी छैन होइन, डिजिटल लिगल लिट्रेसी पनि छैन राम्रोसँग, किनकि इन्टरनेट नै भर्खर भर्खर धेरै ठाउँ पेनिट्रेट गरिरहेको समय छ र सबैजनाको लागि इन्टरनेट भनेको त फेसबुक बनाएको छ, कसैको लागि ट्विटर बनाएको छ। यो भनिरहँदाखेरि तपाईँले नेपालको अहिलेको जतिको बुमिङ इ कमर्स नै हो सबैभन्दा अहिलेको बुमिङ, यो प्रविधिकै प्रयोगबाट हुन्छ होइन। अनि त्यसपछिको सोसल मिडिया त छँदैछ, वर्ल्ड वाइड नै प्यारलली गइरहेको छ। हामी कस्तो छौँ त? हामी सेफ जोनमा छौँ कि छैनौँ त? के लाग्छ तपाईँलाई? धन्यवाद प्रवीण सर। एकदमै हुन त यो क्वेसन चाहिँ एकदमै भेग खालको छ होइन। अब नर्मली भन्दाखेरि मेरो पर्सपेक्टिभबाट भन्दाखेरि म के भन्छु भन्दाखेरि चाहिँ वी आर नट इन अ रङ डिरेक्सन होइन। नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामीले ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीसँग थुप्रै कमी कमजोरीहरू छन् जुन इम्प्रुभमेन्ट गर्नुपर्छ होइन। तर त्यो भनिराख्दाखेरि चाहिँ के भन्दाखेरि हामी कम्प्लिटली अनसेफ हो त भन्ने क्वेसन पनि आउन सक्छ। द्याट इज नट अ ट्रु होइन। हामीले हाम्रो एक्टिभिटी जुन डे टु डे गर्ने एक्टिभिटीहरूमा स्लाइटली चेन्ज ल्याउनु पर्यो होइन। र त्यो चेन्ज ल्याउन सकियो भने चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको हामी सेफ छैनौँ त म भन्दिनँ। वी आर अ सेफ। किन, कुन कन्टेक्स्टमा हामी सेफ छौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ आजको कन्टेक्स्टमा तपाईँको नेपालमा टेक्निकल मेन पावरहरू यति धेरै चाहिँ तपाईँको जस्तै स्टुडेन्ट लेभलदेखि लिएर होइन, नर्मल बिगिनर लेभल र मिडियम लेभलको चाहिँ टेक्निकल एक्सपर्टिजहरू नेपालमा सफिसियन्ट हुन थालिसक्यो। मोस्ट अफ द तपाईँको चाहिँ प्राइभेट कलेजहरू जुन गभर्मेन्ट कलेजहरू युनिभर्सिटीले चाहिँ टेक्निकल एजुकेसनहरू दिइरहेको छ
होइन। अब हामी त के भन्दाखेरि त्यो एजुकेसनको साथै त्यसलाई व्यवहारिकमा चाहिँ लान पर्यो नि त, इम्प्लिमेन्टेसन पार्टमा आउनु पर्यो नि त। यदि इम्प्लिमेन्टेसन पार्टमा हामीले चाहिँ जान सकियो भने चाहिँ धेरै नै हामीले चाहिँ फड्को मार्न सक्छौँ, धेरै कुराहरूमा हामीले चाहिँ तपाईँको रिकभर गर्न सक्छौँ। यो सेक्युरिटी भनेको संसारमा कहीँ पनि सेफ हुँदैन, अमेरिका जस्तो डेभलप कन्ट्रीमा पनि इज नट सेफ। धेरै कुराहरूको चाहिँ तपाईँको चाहिँ लुप होलहरू हुन्छन् होइन, र त्यो लुप होलहरू आइडेन्टिफाई गर्ने व्यक्तिहरू पनि नेपालीहरू नै हुन् होइन। भने नेपाल गभर्मेन्टले वाइ नट त्यस्ता खालको टेक्निकल पिपुलहरूलाई नेपालमै राखेर अथवा नेपालमा भइरहेका जुन स्टुडेन्ट लेभलका स्टुडेन्टहरू, जुन युनिभर्सिटी लेभलका विद्यार्थीहरू हुनुहुन्छ, युनिभर्सिटी लेभलमा पढाउने जुन प्रोफेसरहरू हुनुहुन्छ होइन, र आइटी प्रोफेसनल्स ग्रुपहरू हुनुहुन्छ, र आइटी कम्पनीहरू हुनुहुन्छ होइन। नेपालको आइटी कम्पनीहरू यति राम्रो ग्रो गरेको छ नि होइन, हरेक कुरामा चाहिँ त्यो लेभल अफ एक्सपर्टिज छ। तर प्रब्लम कहाँनिर छ भन्दाखेरि नि त्यसलाई चाहिँ एक्जिक्युसन गर्ने क्रममा चाहिँ गभर्मेन्टले चाहिँ एज अ एक लेभलको चाहिँ अलिकति चाहिँ मध्यस्थ गरेर चाहिँ काम गर्न सक्यो भने चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन। र जहाँसम्म लाग्छ वेबसाइटहरू सेफ छन् कि छैनन् भन्दाखेरि अभियसली हो, भलरेबल छन् होइन। त्यो भलरेबल चाहिँ पार्टहरू हामीलाई थाहा छ नि त, भलरेबल छ भन्ने आइडेन्टिफाई भइसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने एक्सनमा जानु पर्यो होइन। एक्सनमा नगइसके पछाडि हामी एउटा सिम्पल इक्जाम्पल भनौँ कि बिमारी भयौँ हस्पिटल जानुपर्छ, किन त भन्दाखेरि त्यो बिमारी भइसके पछाडि चाहिँ हामीले मेडिसिन खानुपर्छ, डक्टरको के अरे एडभाइस लिनुपर्छ, र डक्टरले जुन प्रिस्क्राइब गरेको जुन मेडिसिन छ त्यो टाइममा खायो भने के हुन्छ त, निको भइन्छ। बिमारी भन्दैमा घरमै बसिराख्यो भने अभियसली के हुन्छ त भने नि एक दिन गएर चाहिँ तपाईँको चाहिँ इमिडिएटली छिटै तपाईँको डेथ हुनसक्छ होइन। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि त्यस्तो खालको डिजास्टरलाई चाहिँ तपाईँको चाहिँ रोक्ने हो भने प्रिपेयरनेस पनि तपाईँको चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। इम्प्लिमेन्ट भयो भने अभियसली रूपमा चाहिँ नेपालको भविष्य जुन डिजिटल लिटरेसीमा चाहिँ नेपाल गभर्मेन्टले जुन डिफाइन गरेको डिजिटल फ्रेमवर्कलाई राम्रोसँग चाहिँ फुल फ्लेजमा नट ओन्ली थ्योरिकल नभइकन प्र्याक्टिकली यसलाई चाहिँ हामी इम्प्लिमेन्टेसनमा गयो भने चाहिँ गर्न नसक्ने भन्ने केही पनि म चाहिँ देख्दिनँ। हुन्छ रामजी, म अब कार्यक्रमको अन्तिमतिर आइसकेको कारणले गर्दाखेरि म अब अलिकति यसलाई समराइज गरेर छोटो छोटो प्रश्नहरू राख्ने प्रयास चाहिँ गर्छु। म प्रवीणजीलाई एउटा प्रश्न सोध्न खोजेँ। अब तपाईँलाई भनौँ अथवा तपाईँकै फ्याकल्टी यो मेम्बर्सहरू भनौँ आइटी लयर्सहरूलाई सरकारले कति कन्सल्टेसन्सको लागि इन्भाइट गर्ने गरेछ पोलिसी ड्राफ्टिङको लागि अथवा छैन होइन। अनि एउटा किनकि इन्ट्रेस्टिङ कुरा भइरहेको थियो अस्ति भर्खर एउटा यही वेबिनार गरिरहेको बेलामा एकजना साथीले भन्नुभयो, सांसदको नाम त लिनु भएन, उहाँले इमेल आइडी दिनु न सर भन्दाखेरि इमेल आइडी घरमा भुलेर आयो भनिदिनु भएछ कि। अब यो लेभल अफ अन्डरस्ट्यान्डिङ भएको ठाउँमा एक्सपर्ट्सहरूलाई चाहिँ कतिको रिच आउट गरिन्छ, किनकि मैले त्यो डिपार्टमेन्ट्सहरू हजुरको टास्क फोर्सहरू बनेको हेर्दाखेरि चाहिँ राम्रो ठाउँबाट मान्छेहरू लिएर आएको जस्तो चाहिँ देखिन्छ, राष्ट्र ब्याङ्कदेखि लिएर सुरक्षा निकायदेखि लिएर सबैलाई। तर एट द सेम टाइम हामीले पोलिसी हेऱ्यौँ भने चाहिँ पोलिसी चाहिँ अझ त्यति साह्रो नभएको हो कि भने जस्तो चाहिँ हामीलाई लाग्छ। तपाईँको पर्सनल एक्सपिरियन्स चाहिँ के छ यसमा? त्यसमा फ्रेङ्कली भन्दाखेरि जस्तै पोलिसी आइटी पोलिसी ड्राफ्ट गर्दाखेरि र जुन आइटी बिल आउँदाखेरि दुईचोटि मलाई नेपाल सरकारकै निकायबाट इन्भिटेसन आएको थियो र दुवैचोटि म गएँ। आइटी पोलिसीमा एनटिएबाट इन्भिटेसन आउँदाखेरि एनटिएले जुन पोलिसी बनाएको थियो त्यो पोलिसीमा हामीले राखेको मतहरूलाई त्यहाँनिर केही हदमा परिमार्जन गरियो। तर जुन आइटी बिल छ त्यो आइटी बिलमा त मैले पटक पटक लेखेको पनि छु, बोलेको पनि छु, आइटी बिल त्यस्तो हुन हुँदैन। किनकि त्यो आइटी बिलको सम्बन्धमा अझै हामीले यति छोटो समयमा भन्दा पनि त्यसलाई चाहिँ छुट्टै बहसको विषय पनि हो। आइटी बिलमा भएका त्यस्तो कन्ट्रोभर्सियल प्रोभिजनहरू जुन इन्टरनेसनल अब्लिगेसनको अगेन्स्टमा छन्, नेपालकै कानुनका विपरीत छन्, संविधान विपरीत छन्, त्यस्तो व्यवस्थाहरू ल्याउन हुँदैन भनेर पटक पटक भन्दा पनि त्यो चाहिँ सुनिएन। त्यही भएर एक्सपर्टलाई अथवा एज अ एक्सपर्ट पनि नभनौँ, एज अ सिभिल सोसाइटी जस्तै यसमा चाहिँ के मैले एउटा आर्टिकल लेख्दाखेरि यो कानुन बनाउने प्रक्रियामै मिचेर अथवा कानुन कसरी बनाउनु पर्छ भन्ने अन्डरस्ट्यान्डिङै नभइकन कानुन चाहिँ बनाइएको छ। जस्तै कानुन बनाउँदाखेरि समाजलाई हेर्नु पर्यो, समाजको माग हेर्नु पर्यो, आफ्नो अब्लिगेसन हेर्नु पर्यो, आफ्नो अरू कानुन हेर्नु पर्यो, त्यो केही पनि नहेरिकन कानुन बनाउने प्रक्रियाले गर्दाखेरि चाहिँ यो विधेयक निर्माणकै प्रक्रियामै प्रश्न धेरै छन्। त्यही भएर कानुन बनाउँदाखेरि सरकारले अथवा कानुन बनाउने निकायले व्यवस्थापिकाले के गर्छ भन्दा आफ्नो एउटा ग्रुप बनाउँछ अथवा एउटा विज्ञ समूह बनाउँछ। त्यो विज्ञ समूह साँच्चै नै विज्ञ हुन् कि होइनन् भन्ने कुरा पशुपतिनाथलाई मात्रै थाहा होला होइन। त्यो त्यस्ता कुराहरू धेरै क्रिटिसिजम आफ्नै सरकारको कति क्रिटिसिजम गर्नु भन्ने पनि हो।
तर सोधे जस्तो पनि गर्छ, सोधेको कुरा एक्सेप्ट पनि गर्दैन। त्यही भएर त्यो सोधेर हाम्रो पनि बेकार समय मात्रै खेर गयो त्यो एक्सेप्ट नगरेपछि। त्यही भएर सरकारलाई अथवा यो कानुन निर्मातालाई चाहिँ एकचोटि ल मेकिङ अथवा ल ड्राफ्टिङ प्रोसिड्योर, ल मेकिङ प्रोसिड्योरमा चाहिँ अलिकति चनाखो भइदिएदेखि कानुन तपाईँहरूले पास गर्नुहुन्छ, तपाईँहरूसँग बहुमत छ अथवा तपाईँहरूसँग कानुन बनाउने अधिकार छ। तर तपाईँले बनाएको कानुन चाहिँ पछि लागू भएन भने बेकार तपाईँको पनि स्रोत साधन सबै खेर गयो, राज्यको पनि स्रोत साधन धेरै खेर जान्छ। त्यही भएर कानुन बनाउनु अघि त्यसको प्रक्रियामा कोही न कोही जसलाई यो विषयमा अलिकति चासो छ अथवा जसलाई यो विषयमा अलिकति ज्ञान छ, उहाँहरूको भनाइलाई चाहिँ अलिकति सुनिदिनु पर्ने अवस्था चाहिँ छ। त्यो चाहिँ उहाँहरूले सुन्नु गर्नु चाहिँ भएको छैन अहिलेसम्म। थ्याङ्क यू प्रवीणजी। रामजी, म तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहे। तपाईँ आइटी प्रोफेसनल भएको हिसाबले, आइटी एक्सपर्ट पनि भएको हिसाबले गर्दाखेरि चाहिँ एउटा यो चाहिँ अलिकति डिफ्रेन्ट टपिक हो। यो चाहिँ फेक न्युजको बारेमा हो, जुन चाहिँ अहिले यो कोरोनाको समयमा पनि हामीले धेरै नै देख्यौँ। एट द सेम टाइम पत्रकार महासङ्घले धेरैवटा अनलाइन पोर्टलहरूलाई ब्यान गरेको न्युजहरू पनि देख्यौँ हामीहरूले होइन। यति भन्दा भन्दै एज एन आइटी एक्सपर्ट अलिकति भित्रबाट यो कुरा बुझिराख्नु भएको कारणले गर्दा तपाईँले चाहिँ अब हाम्रो भ्युवर्सहरूलाई पनि चाहिँ के सजेसन दिन चाहनुहुन्छ फेक न्युजको लागि? अथेन्टिसिटी कसरी भेरिफाई गर्ने र एट द सेम टाइम आइएसपीले के गर्न सक्छ यो कुराको लागि? आइएसपीकै पर्सपेक्टबाट भन्दाखेरि चाहिँ आइएसपीले एज अ एनटिएको निर्देशनमा यस्ता खालको फेक वेबसाइटहरूलाई चाहिँ आइएसपीको तर्फबाट चाहिँ ब्लक गर्ने काम भइरहेको छ होइन। अब यो कुनै साइट, कुनै इन्फर्मेसन्स कतिको अथेन्टिकेट हो अथवा कुनै अथेन्टिकेट हो अथवा होइन भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ ट्रस्टेड वेबसाइट र अनट्रस्टेड वेबसाइट भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पनि एकदमै इम्पोर्टेन्ट कुरा हुनसक्छ होइन। तर कन्सर्नको विषय के छ भने नि यो कतिको ट्रस्टेड हो अथवा कतिको ट्रस्टेड होइन भनेर चाहिँ तपाईँको एक्ज्याक्टली आइडेन्टिफाई गर्न चाहिँ गाह्रो छ होइन। धेरै कुराहरू चाहिँ सिमिलरिटी पनि हुनसक्छ होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब हुन त एज अ तपाईँको चाहिँ गभर्मेन्टले अथवा चाहिँ तपाईँको जुन सिभिल सोसाइटीहरूले चाहिँ टेक्निकल ग्रुपहरू जुन एक्टिभली जुन लागिरहेको जुन टेक्निकल ग्रुपहरू हुनुहुन्छ, हो टेक्निकल ग्रुपहरूसँग पनि एक लेभलको कोअर्डिनेसन्स गरियो भने चाहिँ अभियसली रूपमा चाहिँ यस्ता खालका चाहिँ तपाईँको जुन फेक न्युजहरूदेखि लिएर होइन हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ ब्लक गर्न सक्छौँ होइन। आजको दिनमा चाहिँ तपाईँको जुन प्रेस काउन्सिलले जुन तपाईँको चाहिँ एनटिएलाई चिठी पठाएर एनटिएले आइएसपीहरूले चाहिँ एज अ तपाईँको डिएनएसको लेभलबाट ब्लक गरेर चाहिँ इट्स नट ब्लक होइन। एउटा टेक्निकल मान्छेले भन्नुपर्दाखेरि के हो भने नि सोधा साझालाई चाहिँ साइड ब्लक हो, तर इन रियालिटीमा चाहिँ हेर्दाखेरि चाहिँ इट्स नट ब्लक। किन ब्लक हुँदैन भन्नुहुन्छ भने नि त्यो तपाईँको चाहिँ डिएनएस भन्ने हुन्छ, डोमेन नेम सिस्टम भन्ने हुन्छ होइन। र डोमेन नेम सिस्टमले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको त रिजल्भ गर्ने काम चाहिँ डिएनएसको काम हो, आइपीलाई नेममा रिजल्भ गर्ने काम होइन। र ब्लक गरेको हुन्छ एज अ डिएनएसको रूपमा ब्लक गरेको हुन्छ। र डिएनएसमा ब्लक गरे पछाडि जुन हामीले चाहिँ ओपन रिजल्भर भनेर भन्छौँ, जस्तै गुगलको चाहिँ 8.8.8 अथवा 1.1.1 अथवा 9.9.9 वाट एभर जुन फ्री डिएनएस भनेर भन्छौँ, त्यो राख्यो भने ओपन हुन्छ, इजिली ओपन हुन्छ होइन। भन्न खोजेको के हो भने नि अब हामीले चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको जुन यदि हामीले त्यसलाई सेन्सर नै गर्ने हो, ब्लक नै गर्ने हो भने चाहिँ तपाईँको चाहिँ कानुनी प्रावधान के छ, त्यसलाई कसरी ब्लक गर्न सकिन्छ होइन, टेक्निकली कसरी गर्न सकिन्छ, त्यो कुरामा चाहिँ हामीले चाहिँ लिएर चाहिँ ब्लक गर्न चाहिँ सकिन्छ। र अरू कुरा चाहिँ तपाईँको अर्को मेजर पार्ट चाहिँ तपाईँको यहाँ मैले एउटा कमेन्ट पनि देखेको थिएँ कि वाइ डिएनएस इज ओन्ली फर मर्केन्टाइल, वाइ तपाईँको अरू कुराहरू पनि अलिकति कन्ट्रोभर्सी कुराहरू पनि आइरहेको छ होइन। जुन .np म एज अ तपाईँको चाहिँ आइक्यान भन्ने अर्गनाइजेसन्सको यो सेक्युरिटी स्टेबिलिटी र रिजिलेन्सी फर डिएनएसको चाहिँ यो रिभ्यू टिममा पनि एसियाबाट रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एज अ कम्युनिटीको थ्रुबाट चाहिँ मर्केन्टाइलमा पनि मल्टिपल लेभलको चाहिँ डिस्कसनहरू गरिरहेका छौँ। र त्यसलाई चाहिँ एज अ कम्युनिटीमा कसरी चाहिँ सेक्योर गर्न सकिन्छ, डोमेन नेम सिस्टमबाट नै कसरी सेक्योर गर्न सकिन्छ त, एक लेभलको चाहिँ लेभल अफ सेक्युरिटी भनेर भन्छौँ नि, त्यो डिएनएसको तर्फबाट ब्लक गर्नु भनेको नि एक लेभलको सेक्योर गर्ने हो होइन। त्यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ वर्कआउट चाहिँ भइरहेको छ। होपफुल्ली चाहिँ तपाईँको चाहिँ केही इम्प्रुभमेन्ट होला भन्ने चाहिँ हामी आश गरौँ। थ्याङ्क यू रामजी। म प्रवीणजीलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु र यही प्रश्नको सँगसँगै चाहिँ हामीहरू अब अन्तिममा बिट मार्ने काम पनि गर्नेछौँ। प्रवीणजी, एउटा इन्ट्रेस्टिङ क्वेसन्सहरू धेरै बुमिङ भइरहेको छ, आइरहेको थियो कि मैले कुनै पनि कम्पनीले मेरो त्यसको सब्सक्रिप्सन लिएको छु, कम्पनी एसँग उसको सर्भिस युज गर्छु मैले, उसँग मेरो डेटा छ
र मानौ कि मेरो डेटा ह्याक भयो, ह्याक भइसकेपछि त्यो डेटा कहाँ कुन ब्ल्याक मार्केटमा गएर युज भयो कि भएन, अथवा ह्याकरको इन्टेन्सन के थियो भन्ने त खासै क्लियर हुन सकिँदैन हामीहरू, कि त ह्याकरलाई ह्याक गर्न सक्नु पर्यो होइन। अनि त्यो कारणले गर्दाखेरि एउटा कन्ज्युमरको राइट चाहिँ के हुन्छ, कन्ज्युमरले त्यो बिजनेसलाई सु गर्न पाउँछ कि पाउँदैन, पाउँछ भने प्रोसेस के हो, पाउँदैन भने कुन लले चाहिँ हामीलाई यसलाई ब्लक गरिराखेको छ। त्यहाँनिर मैले कमेन्ट गरेँ, त्यहाँ भर्खर प्रताप अधिकारीजीले पनि एउटा क्वेसन राख्नु भएको छ यही इस्युलाई लिएर। जस्तै बिग बिजनेस हाउससँग भएको डेटा चाहिँ त्यसरी ब्रिच हुँदाखेरि उनीहरूको नेग्लिजेन्स हो कि होइन भन्ने कुरामा नेपालको कन्टेक्स्टमा अहिले जुन ब्रिच भएको छ 2टा डेटा अथवा 3टा, एउटा वार्निङ भनेर एउटा ब्याङ्कको पनि डेटा बाहिर आयो, त्यो डेटा ब्रिच हुनुलाई अहिलेको सिचुएसनमा वी डु नट नो। हामीले इन्भेस्टिगेसन अहिलेसम्म पनि के इन्भेस्टिगेसन भइरहेछ भन्ने कुरा हामीले थाहा पाएको छैनौँ। यो सिचुएसनमा दे क्लेम देमसेल्भ्स एज भिक्टिम। त्यो आइएसपीले पनि भिक्टिम भन्छ, त्यसपछि त्यो इ कमर्स प्लेटफर्मले पनि म भिक्टिम हो भन्छ, र ब्याङ्कले पनि के भनिरहेछ भन्दा म भिक्टिम हो भनेर भनिरहेछ। इफ दे आर भिक्टिम, उहाँहरूको कसले अट्याक गर्यो भन्ने कुरालाई हामीले इन्भेस्टिगेट गर्नुपर्छ। इनसाइडरले गर्यो कि आउटसाइडरले गर्यो। इनसाइडरले गर्यो भने हामीले इनसाइडरलाई पनिस गर्नलाई अलिकति सहज होला। आउटसाइडरलाई गर्यो भने अब त्यो इन्भेस्टिगेसनको र त्यो फोरेन्सिकको कुरा अथवा इन्भेस्टिगेसनको कुरा भयो। मेन क्वेसन यहाँ के छ भन्दा क्यान आई सु देम अर नट। मैले त्यो आइएसपीलाई अथवा त्यो इ कमर्स प्लेटफर्मलाई अथवा त्यो ब्याङ्कलाई चाहिँ मेरो डेटा बाहिर आयो किन भन्दा तिम्रो नेग्लिजेन्सले। अब नेग्लिजेन्सलाई हामीले कसरी हेर्नुपर्छ भन्दा इज द्याट नेग्लिजेन्स कन्ट्रिब्युटरी नेग्लिजेन्स अर नट। त्यो उसले गुड फेथमा गर्दा गर्दै भएको हो कि होइन, अफेन्स होस् अथवा यो डेटा चाहिँ रिस्कमा हुँदा हुँदै पनि सचेत नभइकन एकदम कन्ट्रिब्युटर गरेर नेग्लिजेन्स गरेको हो कि होइन, उसलाई त्यो कुरा थाहा थियो कि थिएन भन्ने कुरा चाहिँ हेरिनुपर्छ। तर हाम्रो ललाई मात्रै हेऱ्यो, त्यो अहिले मैले यो कन्ट्रिब्युटरी नेग्लिजेन्स अथवा उसको इन्टेन्सन, उसले रिजनेबल केयर गरेको थियो कि थिएन भन्ने कुरा हेर्ने भनेको चाहिँ बाहिरको ल अनुसार। हाम्रो ल चाहिँ कतिको फ्ल छ भन्दा यहाँनिर हामीले जुन यो प्राइभेसी एक्ट आयो 2018मा, त्यो एक्ट आउँदाखेरि मैले आफैले पनि यसलाई चाहिँ डेटा सेक्युरिटी अथवा डेटा माथिको जुन सेक्योर गर्नुपर्ने अब्लिगेसन चाहिँ प्राइभेट कम्पनीहरूलाई पनि राख्नुपर्छ, किनकि प्राइभेट कम्पनीसँग मेरो एकदमै सेन्सिटिभ डेटा पनि छ, इम्पोर्टेन्ट डेटा पनि छ, त्यही भएर दे मस्ट बी अब्लाइज भनेर हामीले चाहिँ एउटा आवाज उठाएको थियौँ। तर लास्टमा कानुन बन्दाखेरि अब कसको कहाँ के रोल प्ले भयो थाहा भएन। कानुनले अहिले के भन्छ भन्दा कसैसँग डेटा छ भने त्यो सेक्योर राख्नुपर्छ भन्ने दायित्व कसलाई मात्रै दिएको छ भन्दा पब्लिक इन्स्टिट्युसनलाई, जसमा सरकारको लगानी छ अथवा जुन चाहिँ सरकारसँग भएको डेटालाई चाहिँ तिमीले सेक्योर राख्नुपर्छ भन्ने अब्लिगेसन सरकारसँगलाई चाहिँ दिएको छ। तर प्राइभेट एन्टिटीलाई के अब्लिगेसन दिएको छैन भन्दा त्यो डेटा तिमीले सेक्योरली राख्नुपर्छ भनेर अब्लिगेसन दिएको छैन। यदि सेक्योरली राख्नुपर्छ भन्ने अब्लिगेसन दिएको थियो भने तपाईँहरूले उठाइरहेको जुन क्वेसन छ, ती आइएसपीले ती इ कमर्सले चाहिँ सेक्योरली राखेन, त्यही भएर दे मस्ट कम्पेन्सेट अस भनेर भन्न हामीलाई सकिन्थ्यो। तर अहिलेको कानुनले के मात्र भन्छ भन्दा सरकारी निकाय अथवा सरकारको लगानी भएको अथवा सरकारको एज अ पब्लिक बडी, सार्वजनिक संस्था भनेर भन्छ, सार्वजनिक संस्थामा भएको डेटा मात्रै उसले सेक्योरली राख्नुपर्छ भनेर अब्लिगेसन राखेको छ। अब होइन, उसले पब्लिस गरेको छैन, उसले अरू कसैलाई दिएको देखिँदैन, उसले एउटा पर्पजलाई लिएको डेटा अर्को पर्पजलाई युज गरेको छैन भने हामीले त्यो अहिलेको विद्यमान कानुनलाई टेकेर चाहिँ ती आइएसपी ती इ कमर्सलाई चाहिँ मुद्दा हाल्न सक्ने अथवा कम्पेन्सेसन माग्न सक्ने अधिकार चाहिँ अहिलेको कानुनले दिएको छैन। त्यही भएर वी मस्ट थिङ्क अबाउट रिफर्मेसन अफ प्रेजेन्ट ल। हाम्रो ल चाहिँ त्यो हाम्रो जुन हामीले त्यो कुनै पनि प्रोडक्ट सर्भिसेस साइन अप गर्छौँ नि अनलाइन, त्यो साइन अप गर्दाखेरि एउटा हामीले टर्म्स एन्ड कन्डिसन्सलाई हेर्दैन आई अग्री थिचेर साइन अप चाहिँ गरिरहेको हुन्छ, एउटा कन्ट्र्याक्टमा चाहिँ बाइन्ड भइरहेको हुन्छ नि। त्यो एउटा फोर्सफुल कन्ट्र्याक्ट हामीलाई गराउँछ, आई अग्रीमा हामीले ननेगोसिएट गर्छौँ, त्यो स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट भयो। हामीले नेगोसिएट गरेर होइन तपाईँको यो क्लज चाहिँ मन परेन, त्यही भएर यो क्लजलाई एक्सेप्सनमा राखेर म अग्री गर्छु भनेर भन्नु पनि पाइँदैन होइन। त्यो हिसाबमा हामीले अग्री गरिसकेपछि हाम्रो डेटा उसँग छ, तर हामीले के को लागि अग्री गरेको हुन्छौँ भन्दा पर्पोजिभ कन्सेन्ट दिएको हुन्छौँ। मेरो डेटा तिमीले मेरो मोबाइल नम्बर चाहिँ के को लागि युज गर्न सक्छौ भन्दा तिमीले कुनै सर्भिसमा इन्टरप्सन भयो अथवा सर्भिसको बारेमा मलाई मार्केटिङ गर्नु पर्यो भने मलाई त्यो मोबाइल नम्बरमा एसएमएस पठाऊ अथवा कल गर भनेर हामीले उसलाई कन्सेन्ट चाहिँ त्यसको लागि दिएको। तर हाम्रो मोबाइल नम्बर त कसरी अब्युज भइरहेको छ भन्दा हामीले कुनै एउटा गाडी किन्यौँ भने विभिन्न सर्भिसिङ सेन्टरबाट चाहिँ गाडी सर्भिसिङ गर्नु छ भने आउनुहोस् है हामी यसरी दिन्छौँ भनेर फोनहरू आइरहेको हुन्छ। भनेपछि त हामीले गाडी किन्दा त्यो गाडी बेच्ने मान्छेलाई दिएको जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर त उसले अरूलाई सेल गरिरहेछ। त्यो सेल गर्दाखेरि हाम्रो अहिले पनि हामी यति पनि सचेत छैनौँ कि त्यहाँनिर हाम्रो डेटाहरू चाहिँ अब्युज भइरहेको छ, त्यहाँ सु गरौँ अथवा त्यसलाई चाहिँ हामीले लिगल एक्सन लिउँ भन्ने कुरा हामी त्यसमा सिरियस पनि छैनौँ। कुनै दिन आउला, त्यस्तो कुरामा सिरियस हुने दिनहरू पनि आउला। आइ एम भेरी अप्टिमिस्ट होइन यो कुरामा चाहिँ। तर अहिलेको सिचुएसनमा चाहिँ हामी खासै सिरियस नभएको भएर पनि
त्यसलाई एकदम लाइटली नै लिइरहेको अवस्था छ। थ्याङ्क यू प्रवीणजी। आई थिङ्क यो सिरियसनेस डेभलप गर्नको लागि पनि आई थिङ्क यो लेभलको यस्तो खाले डिस्कोर्सेसहरू र डिस्कसन्सहरू अझ धेरै हामीहरूले हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। हामी सधैँ जे कुरालाई प्रयोग गरिरहेका छौँ, कसरी प्रयोग गरिरहेका छौँ, मेरो डाटा कहाँ गइरहेको छ, मेरो इन्फर्मेसन कहाँ गइरहेको छ भनेको त्यो जसरी हामीले आफ्नो पैसाको मतलब गरिरहेका हुन्छौँ त्यसरी नै आफ्नो डाटा र आफ्नो इन्फर्मेसनको पनि मतलब गर्नुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै यो अन्त्यतिर आउँदाखेरि एउटा फेरि सबै भ्युअर्सहरूलाई एउटा मेरो आग्रह चाहिँ तपाईँहरूलाई आफ्नो देयर आर फ्यु थिङ्स द्याट यु गाइज क्यान डु होइन। आफ्नो पासवर्ड्सहरू टाइमली चेन्ज गरिराख्नुहोस्, आफ्नो डाटा कहाँ कहाँ इन्स्टल गरिराख्नु भएको छ त्यो हेर्नुहोस्, जे पाए त्यही साइट्सहरूमा क्लिक नगर्नुहोस्, क्लिक बेटहरू धेरै छ, यहाँ फिसिङ गर्नेहरू धेरै छ होइन। देयर आर भेरी भेरी स्मल स्टेप्स, फ्यु थिङ्स जुन तपाईँहरूले फलो गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँको सेक्युरिटी चाहिँ अलिकति बलियो हुनसक्छ। एट द सेम टाइम नथिङ इज अनह्याकेबल है, एभ्रिथिङ इज ह्याकेबल, तर स्टिल तपाईँले त्यसलाई चाहिँ त्यो प्रोबेबिलिटीलाई कति घटाउने कति कम गराउने भन्ने एउटा प्रश्न हो र यो सम्बन्धी बहसहरू तपाईँहरू आफ्नो साथीभाइमा परिवारमा पनि सधैँभरि गरिराख्नु होला। तपाईँहरू सबैभन्दा बेसी चलाउने अहिले तपाईँहरू लाइभ हेरिरहेको यो फेसबुकको पनि तपाईँले प्राइभेसी सेटिङ्सहरू हेर्नुहोस्, त्यहाँ विभिन्न तपाईँसँग युटिलिटिजहरू छ जुन तपाईँले प्रयोग गरेर तपाईँको आफ्नो डाटाहरूलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। यति भन्दै अझै धेरै गफ गर्न मन छ, फेरि पनि अर्को सेसन गरौँला यो बारेमा। यो प्रोग्राम सक्सेसफुल बनाउनको लागि मलाई ब्याक एन्डमा सहयोग गर्ने अधिवक्ता सन्तोष गिरी दाई, अधिवक्ता अवेश अधिकारी, साथसाथै हाम्रो इन्टायर मेरो अड्डा टिमको हाम्रो टिमहरू सबैलाई धन्यवाद दिन्छु। हाम्रो गेस्टहरू अधिवक्ता प्रवीण सुवेदीजी र हाम्रो इन्जिनियर रामकृष्ण परिवारजीलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। आजको प्रोग्रामलाई हामीहरू यहीँ बिट मार्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। थ्याङ्क यू। थ्याङ्क यू सर।